राष्ट्र बैंकको साथीहरू, नेपाल राष्ट्र बैंकको साथीहरूलाई यसो नेपाल राष्ट्र बैंकको साथीहरू पनि यहाँ हुनुहुन्छ है? कतै हुनुहुन्छ? नेपाल राष्ट्र बैंकको साथीहरू पनि धेरै नै हुनुहुन्छ। ओके, नेपाल बैंकको साथीहरू धेरै हुनुहुन्छ है। नेपाल राष्ट्र बैंकको साथीहरू म पनि हो। नेपाल राष्ट्र बैंक नै जागिर खाने चाहिँ धेरै देखियो है। सेन्ट्रल बैंकमा जागिर खाने पनि धेरै देखियो यहाँ। ओके, गुड इभिनिङ एभ्रिवान। अब हामी चाहिँ एउटा यो छन चाहिँ यो हाम्रो वाणिज्यको कोर्समा चाहिँ यो छैन। त्यसैले फर्स्ट पेपरमा अब कहाँबाट के सोध्छ भन्ने कुरा ठेगान हुँदैन। यो मनी मार्केट र क्यापिटल मार्केट भन्ने छ, मुद्रा बजार र पुँजी बजार है। मुद्रा बजार र पुँजी बजार भन्ने छ साथीहरू। मनी मार्केट, क्यापिटल मार्केट, मुद्रा बजार, पुँजी बजार सबै ब्याङ्करले जान्नुपर्ने कुरा। जस्तो एउटा क्वेसन सोधिहालौँ होला तपाईहरू, होइन नजानु आरबिबीको जाने पनि होइन, किनभने यो सबलाई चाहिने कुरा हो नि। ब्याङ्करलाई ब्याङ्कमा जागिर खाने पनि चाहिन्छ है। अब तपाईहरू अहिले जब गर्न जाँदै हुनुहुन्छ भने कुन मार्केटमा तपाईँ इन्ट्री गर्न खोजिरहनु भएको छ भन्नुहोस् त। तपाईँ कुन मार्केटमा इन्ट्री गर्न खोजिरहनु भएको छ? तपाईहरू कसैले नेपाल राष्ट्र बैंकमा जागिर खान खोजिरहनु भएको छ, कसैले कृषि विकास बैंक भने। ल साथीहरू भनौँ त, कुन मार्केटमा इन्ट्री गर्न खोज्दै हो? लेबर मार्केट मैले भने होइन, मनी मार्केट कि क्यापिटल मार्केट भने हो मैले? लेबर मार्केट। लेबर मार्केटमा त ठिक छ, लेबर मार्केट भनेको त सबै भयो नि होइन। दुबई होला नि भन्नुभयो। कुन मार्केटमा तपाईँहरू जान खोजिरहनु भएको छ? यसबाट क्लियर हुन्छ। दुबई होला नि, मनी मार्केट। ओके, तपाईहरू अहिले जान खोजेको चाहिँ मनी मार्केट हो। वाणिज्य ब्याङ्कहरू मुद्रा बजारका सङ्गठनहरू हुन्। नेपाल राष्ट्र बैंक अथवा सेन्ट्रल बैंक मनी मार्केटको एउटा सङ्गठन हो, इन्स्टिट्युसन अफ मनी मार्केट। पहिला बुझौँ है, तपाईहरू मनी मार्केटमा इन्ट्री गर्न खोजिरह हो, मनी मार्केटको जागिर खाँदैछौँ हामी भन्ने बुझ्नु पर्यो। अब तपाईँहरू नेप्सेतिर है, नेप्से भन्ने छ नि, धितोपत्र बोर्डतिर, सेबनतिर यतातिर जागिर खान गएको भए चाहिँ सेयर ब्रोकर्सको अफिसतिर ब्रोकरहरू हुन्छन् नि, सेयर दलालहरूको अफिसतिर यता जागिर खान गएको भए चाहिँ तपाईहरू चाहिँ क्यापिटल मार्केटमा गएको भनिन्थ्यो है। तपाईहरू चाहिँ क्यापिटल मार्केटमा जागिर खान गएको भन्न बुझ्नुहुन्थ्यो। अहिले तपाईहरू छौ मनी मार्केटमा। ल यसलाई सेक्युरिटिज मार्केट भन्छन् के? सेक्युरिटिज मार्केट, धितोपत्र बजार। अलिक टेक्निकल चाहिँ अलिकति टेक्निकल छ यो है। जस्तो यहाँहरू जस्तो कतिपय साथीहरू त अब नेपाल राष्ट्र बैंकमा जाँच दिने साथीहरू त एजुकेसन पढेको नि हुन सक्नुहुन्छ, साइन्स पढेको हुन सक्नु भएको छ होइन। त म्यानेजमेन्टको त भइ नै हाल्छ, ह्युमेनिटिज पनि भइ नै हाल्छ है। त्यसो भएर चाहिँ यो केही फरक पर्दैन, पहिला साइन्स के पढ्यो त्यो पढ्यो भन्दा पनि। किन पहिला पढ्नेले पनि त्यतिखेरको लागि मात्रै पढ्या हो है, पहिला पढ्नेले त्यतिखेरको लागि मात्रै पढ्या हो। एनएफआरएस भनेको यो एनएफआरएस भनेको त एकाउन्टिङ सिस्टम भयो नि त, नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड। अब हरेक ब्याङ्कहरूले चाहिँ ब्यालेन्स सिट निकाल्दाखेरि एनएफआरएस भन्ने फर्मेटबाट निकाल्नुपर्छ है। त ब्यालेन्स सिट तयार गर्ने विधि हो एनएफआरएस भनेको है त। नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड एनएफआरएस अनुसार चाहिँ सबले चाहिँ अहिले ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ के। अब मनी मार्केट र क्यापिटल मार्केट, यसलाई सेक्युरिटी मार्केट पनि भनिन्छ, सेक्युरिटिज मार्केट, जहाँ सेक्युरिटीहरूको खरिद बिक्री हुन्छ। पर्चेज एन्ड सेल अफ सेक्युरिटिज, त्यसलाई भन्छ सेक्युरिटी मार्केट। सेक्युरिटी भनेको यहाँ तपाईँले सेयर, बोन्ड, ट्रेजरी बिल यस्तो भन्ने बुझ्नु पर्यो क्या। सेक्युरिटी भनेको है प्रतिभूति भन्छ यसलाई। यसलाई धितोपत्र बजार पनि भन्छ हो। यो मार्केटहरू दुई किसिमको हुन्छ।
एउटा चाहिँ यहाँ टाइप्स अफ सेक्युरिटिज भनेको छौँ, त्यसमा चाहिँ एउटा लाइफ स्प्यानको आधारमा भनेको टाइमको आधारमा हेर्ने भने चाहिँ फर्स्टमा हामीलाई कोर्समा राखेको पनि यही छ, मनी मार्केट र क्यापिटल मार्केट। यो बुझौँ है, यो गाह्रो छैन। मनी मार्केट भनेको के हो? ल, मनी मार्केट भनेको के हो? मनी मार्केट इज अ फाइनेन्सियल मार्केट। हामी अहिले वित्तीय बजार पढ्दैछौँ। कस्तो बजार पढ्दैछौँ? फाइनेन्सियल मार्केट, जहाँ फाइनेन्सियल इन्स्ट्रुमेन्टहरूको कारोबार गरिन्छ। फाइनेन्सियल मार्केट भन्छ न यसलाई, वित्तीय बजार। वित्तीय बजार, फाइनेन्सियल मार्केट। सर एनआरबी एन्ड आरबी को इक्जाममा के डिफरेन्स छ भन्नु छ? डिफरेन्स छ नि, डिफरेन्स सिलेबस हेरौँ न, डिफरेन्स थाहा भइहाल्छ नि। डिफरेन्स छ, सिलेबसमै डिफरेन्स छ। कन्टेन्टहरू अब धेरै कुरा मिल्छन् पनि, अब कतिपय कुरा डिफरेन्स छ हैन। बैंकिङमै कति डिफरेन्स छ, अब इकोनोमिक्सको पार्टमै धेरै डिफरेन्स छ। सिलेबस हेरौँ साथीहरू, थाहा भइहाल्छ। तर सबै कुरा सबैले पढ्न पर्ने कुरा चाहिँ छन्। सिलेबसमा भएको मात्रै आउँछ भन्ने के छ र? त्यस्तो हो इक्जाम भने, सबै जान्नुपर्छ। मनी मार्केट भनेको 1 वर्षभन्दा कम परिपक्व अवधि भएका प्रतिभूतिहरू खरिद बिक्री गर्ने बजारलाई मुद्रा बजार भनिन्छ भनौँ। के भने अब यो हेर है त, 1 वर्षभन्दा कम। फाइनेन्शियल मार्केट इज अ मार्केट where the financial instruments having the maturity period less than 1 year are traded. जो 1 वर्षपछि मच्योर्ड हुन्छन्, जसको काम लाग्दैन। 1 वर्षभन्दा कम अवधिसम्म काम लाग्ने भनेको के, त्यो परिपक्व नहुने हो। त्यस्ता उपकरण खरिद बिक्री गर्ने बजारलाई मनी मार्केट भनिन्छ। मनी मार्केट हेर्नु साथीहरू, फरक दिनुहुन्छ साथीहरू। इक्जाम एकै दिन हुँदैन, इक्जाम एकै दिन हुने कुरै भएन। ल, मनी मार्केट इज अ मार्केट, फाइनेन्शियल मार्केट वेयर सर्ट टर्म फाइनेन्शियल इन्स्ट्रुमेन्ट्स आर ट्रेडेड। इङ्ग्लिसमा भनेको मैले, सर्ट टर्म फाइनेन्शियल इन्स्ट्रुमेन्ट्स आर ट्रेडेड। अल्पकालीन प्रतिभूतिहरूको कारोबार गरिने बजार। के हो यो अल्पकालीन भनेको? अल्पकाल भन्ने सम्झनु पर्यो क्या। सर्ट रन, मनी मार्केट भन्ने बित्तिकै सर्ट रन, वर्षभन्दा कम भन्ने सम्झनु पर्यो। मतलब 1 वर्ष भइसकेपछि त्यहाँ त्यो बजारमा चल्ने उपकरणहरू काम लाग्दैनन् भन्न खोजेको। एक्सपायर हुन्छन्। यो मुद्रा बजारमा खरिद बिक्री हुने प्रतिभूतिहरू, जुन इन्स्ट्रुमेन्टहरू छन् हजुर, हो तिनीहरूको चाहिँ समय अवधि कम हुन्छ। मच्युरिटी हुने अवधि 1 वर्षभन्दा कम हुन्छ। त्यसैले तिनीहरू कम जोखिमपूर्ण हुन्छन्, लेस रिस्की हुन्छन् है। कम जोखिमपूर्ण, दे आर लेस रिस्की, कम जोखिमपूर्ण हुन्छन् तिनीहरू। र त्यसमा बढी लिक्विडिटी, तरलता हुन्छ बढी, किनभने चाहिएको समय चाहिँ तिनीहरूलाई तुरुन्त बिक्री गर्न सकिन्छ। चाहिएको समय तिनीहरूलाई तुरुन्त बिक्री गर्न सक्ने भएको र बढी तरलता भनेको छौँ हामी। अनि अर्को मार्केटेबल, बजार योग्य, सजिलै बिक्री गर्न सक्छौँ, बिक्री गर्न सजिलो हुन्छ, किनभने तिनीहरूको अवधि नै 1 वर्षभन्दा थोरै हुन्छ, सर्ट टर्म हुन्छ। सर्ट टर्म फाइनेन्शियल इन्स्ट्रुमेन्ट्स आर ट्रेडेड। यो बुझौँ है पहिला। मनी मार्केट भनेको 1 वर्षभन्दा कम अवधिसम्म तिनीहरूको अवधि भएका, परिपक्व हुने अवधि भएका उपकरणहरू, वित्तीय उपकरणहरू कारोबार हुने, खरिद बिक्री हुने बजारलाई के भनिन्छ भने मनी मार्केट भनिन्छ। मोर देन 1 इयर होइन साथी, लेस देन 1 इयर भन्नु पर्यो नि। लेस देन 1 इयर। त मोर देन 1 इयर भयो भने अर्कै हो फेरि। त्यो भनेको चाहिँ पुँजी बजार भन्ने हुन्छ, त्यो भनेको क्यापिटल मार्केट भन्ने हुन्छ, जुन हामी पढ्दैछौँ है। मच्युरिटी पिरियड मोर देन 1 इयर भयो भने त्यो भनेको पुँजी बजार। अहिले हामी मनी मार्केटमा। अब मनी मार्केटको इक्जाम्पलमा हेरौँ त, सेन्ट्रल ब्याङ्कले निष्कासन गर्ने ट्रेजरी बिल्स भन्ने, ट्रेजरी बिल सुनेको छ। सेन्ट्रल ब्याङ्कले लिक्विडिटी म्यानेजमेन्ट गर्नलाई आन्तरिक ऋण दिनको लागि ट्रेजरी बिल जारी गर्ने गर्छ। अनि त्यस्तै गरी ब्याङ्कर एक्सेप्टेन्स भन्ने हुन्छ, ब्याङ्कहरूले जारी गर्ने, खास गरी चाहिँ
आयात निर्यात व्यापारमा सहयोग गर्नको लागि बैंकले जारी गर्ने बैंकर्स एक्सेप्टेन्स, कमर्सियल पेपर व्यवसायी संगठनले जारी गर्ने वाणिज्य पत्र, र अर्को फेरि बैंकहरूले वित्तीय संस्थाले जारी गर्ने सर्टिफिकेट अफ डिपोजिट, बचत गरेको प्रमाणपत्र जसको भ्यालु पैसाको बराबर हुन्छ, जसलाई किन्न र बेच्न सकिन्छ। यी उपकरणहरू भनेको किनबेच गर्न सकिन्छ। हेर्नुस्, यो पैसा लगानी गरेको हो। यिनीहरू ट्रेजरी बिल किन्ने भनेको लगानी गरेको, बैंकर एक्सेप्टेन्स भनेको यी लगानी गरे उपकरणहरू हुन्। यी उपकरणहरू 1 वर्षभन्दा बढी समयका हुँदैनन्। जस्तो फर इक्जाम्पल चेक भनौँ न, चेकको कुरा गरौँ न। अब चेक पनि यो मनी मार्केटको इन्स्ट्रुमेन्ट हो। चेक कति समयसम्म चल्छ तिमीलाई थाहा छ? बढीमा 6 महिनाभन्दा बढी अवधिसम्म चेक चल्दैन, होइन त? हो, 1 वर्षभन्दा कम अवधि मच्युरिटी पिरियड भएकोलाई चाहिँ भन्छन् यो मुद्रा बजार। 1 वर्षभन्दा बढी छ भने यसमा पर्दैन त्यो। अब यसमा के हुन्छ भने चाहेको बखत तुरुन्त त्यसलाई बिक्री गर्न सकिन्छ, त्यसलाई क्यासमा कन्भर्ट गर्न सकिन्छ। यसमा जोखिम पनि कम हुन्छ, किनभने धेरै समयको लागि त लगानी गरिया हुँदैन। यो 1 वर्षभन्दा कम अवधिको लागि लगानी गर्ने भएको भएर यसमा चाहिँ जोखिम पनि कम हुन्छ। मनी मार्केटको कुरा गरेँ मैले यहाँ। अर्को पुँजी बजार भन्ने छ, क्यापिटल मार्केट। ठ्याक्क 1 वर्षभन्दा बढी परिपक्व अवधि भएका प्रतिभूतिहरूको खरिद बिक्री गर्ने बजारलाई द मार्केट वेयर maturity period of credit instruments more than 1 year are traded is called capital market. पुँजी बजार यस्तो बजार हो, क्यापिटल मार्केट, जहाँ 1 वर्षभन्दा बढी परिपक्व अवधि भएका प्रतिभूतिहरूको खरिद बिक्री गरिन्छ, जसको म्याच्युरिटी पिरियड 1 वर्षभन्दा बढी हुन्छ। 1 वर्षभन्दा बढी हुन्छ मतलब 2 वर्षसम्म चल्छन् तिनीहरू, 3 वर्षसम्म चल्छन्। 1 वर्षमै एक्सपायर हुँदैन तिनीहरू भनेको। 1 वर्षभन्दा 1 र 1 वर्ष ठ्याक्कै 1 छ भने के हुन्छ भन्ने कुरो हुन्छ। 1 छ भने नि त्यो पुँजी बजार नै पर्छ है। 1 वर्षभन्दा कम छ भने मनी मार्केट, 1 वा सोभन्दा बढी छ भने चाहिँ त्यो पुँजी बजार, क्यापिटल मार्केट। अब यो अलि बढी रिस्की हुन्छ हेर, किनभने यसको लगानी लङ टर्मलाई हुन्छ। तुरुन्त क्यासमा चेन्ज गर्न सकिँदैन, यसमा लिक्विडिटीमा कन्भर्ट गर्न सकिँदैन। खास गरी यो हामीले शेयर बोन्ड भन्छौँ नि, ट्रेजरी नोट, ट्रेजरी बोन्ड भनिन्छ, सेभिङ बोन्ड, विभिन्न प्रकारका हुन्छन् यी ऋणपत्रहरू जुन केन्द्रीय बैंकले जारी गर्छ ती सबै। अनि शेयर भनेको प्राइभेट सेक्टरले जारी गर्ने त शेयर नै भयो है। हो, यिनीहरू चाहिँ के हुन्छ भने दीर्घकालमा पुँजी सङ्कलन गर्नको लागि गरिएका हुन्छन्। यसलाई भनिन्छ क्यापिटल मार्केट। जस्तो अब तिमीहरूले क्यापिटल जस्तो शेयर, बोन्ड, डिभेन्चर विभिन्न खालका हुन्छन्, विभिन्न खालका हुन सक्छन् तिनीहरू। यो भन्ने बित्तिकै तिमीहरूले क्यापिटल मार्केट भन्नु पर्यो कि है, क्यापिटल मार्केट भन्नु पर्यो। पुँजी बजार। मनी मार्केट भनेको त बुझिहाल्यो, त्यस्तो शेयर, डिभेन्चर, बोन्डको होइन। अरू उपकरणहरू चेक, ड्राफ्ट, ट्रेजरी बिल, कमर्सियल पेपर, यस्ता चाहिँ उपकरणहरूको बिल अफ एक्सचेन्ज, यस्ता कारोबार गर्नेलाई चाहिँ भनिन्छ मनी मार्केट भनिन्छ है। म्युचुअल फन्ड भनेको त इन्स्ट्रुमेन्ट हो। म्युचुअल फन्ड भनेको इन्स्ट्रुमेन्ट होइन नि, त्यो त चाहिँ इन्स्टिट्युसन हो, संस्था हो त्यो है। त्यो संस्था हो, त्यो क्यापिटल मार्केटमा पर्छ, पुँजी बजारको संस्थामा पर्छ म्युचुअल फन्ड है। हामी मनी मार्केट र क्यापिटल मार्केटमा छौँ। अब यसमा चाहिँ यसका के डिफरेन्सहरू हामी हेर्दैछौँ। यो बिचमा भिन्नता पनि छ। मनी मार्केट र क्यापिटल मार्केटमा के भिन्नता तपाईँले अहिले बुझ्नुभयो। मनी मार्केट र क्यापिटल मार्केट भनेको यसलाई हामीले यसरी इक्जाममा लेख्दाखेरि पनि यसरी नै हामीले लेख्नुपर्छ है। इक्जाममा लेख्दाखेरि पनि यसको डिफरेन्सलाई एकपटक हेरौँ।
ल ल डेफिनेसनको आधारमा यसको डिफरेन्स भइहाल्यो परिभाषाको आधारमा अल्पकालीन प्रतिभूतिहरूको खरिद बिक्री गर्ने बजार भन्यो नि त सर्ट टर्म फाइनान्शियल इन्स्ट्रुमेन्ट्स आर ट्रेडेड इन मनी मार्केट सर्ट टर्म फाइनान्शियल इन्स्ट्रुमेन्ट्स आर ट्रेडेड इन क्यापिटल मार्केट long term financial instruments are traded long term financial instruments are traded दीर्घकालीन प्रतिभूतिहरूको खरिद बिक्री गरिन्छ क्यापिटल मार्केट यो परिभाषाको आधारमा भिन्नता भयो डिफरेन्स अन द बेसिस अफ द डेफिनेसन एकजनाले सोध्नु भएको छ सर मनी मार्केटका इन्स्ट्रुमेन्टहरू इन्डिभिजुअलले बाई एन्ड सेल गर्न सक्छ कि सक्दैन कुनै सक्छ कुनै सक्दैन जस्तो ट्रेजरी बिलहरू त इन्डिभिजुअलले बाई गर्न सक्दैन नि ट्रेजरी बिलहरू इन्डिभिजुअलले बाई गर्न सक्दैन तर बिल अफ एक्सचेन्जहरू चाहिँ अब इन्डिभिजुअलले बाई गर्न सक्छ फेरि है चेक पनि त मनी मार्केटको इन्स्ट्रुमेन्ट हो नि त्यो त इन्डिभिजुअलले बाई गर्न सक्छ नि अब मनी मार्केटको डेफिनेसन मैले के भने the financial market where short-term financial instruments are traded. Long-term financial market where long-term financial instruments are traded. Long-term financial instruments are traded. But nature हेरौँ नेचर यसको प्रकृतिको आधारमा हेर्दाखेरि यसको maturity period कम हुन्छ. The maturity period of money market is less than 1 year. Less than 1 year. Less than 1 year भन्यो है. अब यसको चाहिँ हेर्दाखेरि the maturity period of capital market कति हुन्छ? More than 1 year. 1 वर्ष भन्दा कम अवधिको हुन्छ. यसका इन्स्ट्रुमेन्टहरू एक्सपायरी हुने समय भने यसमा चाहिँ 1 वर्ष भन्दा बढी हुन्छ. अब रिस्कको आधारमा भन्यौं भने रिस्कको आधारमा पनि छुट्टा मर्को यहाँ नभए पनि रिस्क ल. रिस्क र रिटर्नको कुरा हेर्यौं भने कुन मार्केटमा बढी रिस्क हुन्छ कुन मार्केटमा बढी रिटर्न हुन्छ ल भन्न साथीहरु. कुन मार्केटमा लगानी गर्दा बढी फाइदा हुन्छ कुन मार्केटमा लगानी गर्दा बढी खतरा हुन्छ रिस्क हुन्छ ल भन्न साथीहरु. लेटर अफ क्रेडिट भनेको मनी मार्केट. लेटर अफ क्रेडिट मनी मार्केट हो नि. मनी मार्केट लेस रिस्क भनेको चाहिँ ठीक छ है. मनी मार्केटमा जोखिम कम हुन्छ किनभने लेस देन 1 इयरलाई दिने हो नि त. लेस देन 1 इयरलाई दिने हो जोखिम कम हुन्छ. अनि क्यापिटल मार्केट त मोर देन 1 इयर भनेको 2 वर्ष 5 वर्ष 10 वर्षसम्मलाई स्याक्रिफाइस गर्नु पर्यो नि त लगानी गर्ने मान्छेले. त्यहाँ जोखिम बढी हुन्छ हाई रिस्क. रिटर्न कुनमा बढी हुन्छ? अफ कोर्स हाई रिस्क हाई रिटर्न हैन. हाई रिस्क हाई रिटर्न. अब क्यापिटल मार्केट चाहिँ लामो समयको हुने भएर त्यहाँ रिटर्न बढी हुन्छ. अब मनी मार्केट भनेको 1 वर्ष भन्दा कम अवधिलाई चाहिँ इन्भेस्ट गरिनु भएको भएर त्यहाँ चाहिँ रिटर्न कम हुन्छ. मनी मार्केटमा लेस रिस्क क्यापिटल मार्केटमा हाई रिस्क भन्नुभएको छ. विश्वराज पुडा सैनीजीले तपाईले एकदम सही भनिरहनु भएको छ. ल अब इन्स्ट्रुमेन्टको कुरा गरौँ है साथीहरु. इन्स्ट्रुमेन्टको कुरा गरौँ. इन्स्ट्रुमेन्ट उपकरणहरू जस्तो मनी मार्केट भन्ने बित्तिकै ट्रेजरी बिल बैंकर एक्सेप्टेन्स भन्छौं. बैंकहरूले जारी गर्ने जमानतहरू बैंकका विनिमय बिलहरू हुन प्रतिज्ञा पत्र प्रोमिसरी नोट पनि भनिन्छ. प्रोमिसरी नोटहरू यी सबै चाहिँ मनी मार्केटका उपकरणहरू हुन् जसको लगानी चाहिँ 1 वर्ष भन्दा कम अवधिलाई गरिएको हुन्छ. जसको मैच्योरिटी पिरियड 1 वर्ष भन्दा कम समय अवधिको हुन्छ भने अब यो क्यापिटल मार्केट छ नि. क्यापिटल मार्केट यसमा त बोन्ड डिबेन्चर. बोन्ड भनेको अब तिमीले देखिरहेको छौ नर्मली सरकारले इस्यु गर्छ बोन्डहरू हैन. डिबेन्चरहरू त अब कुनै संस्थाले पनि इस्यु गर्न सक्छन् हैन. शेयर भनेको प्राइभेटले मात्रै गर्ने कुरा भयो थाहा छ. प्राइभेट अर्गनाइजेसनहरूले शेयर निष्कासन गर्छन्. अब डिबेन्चर अब तिमीलाई थाहा छ विभिन्न बैंकले पनि डिबेन्चर निष्कासन गर्न सक्छन्. वाणिज्य बैंकहरूले पनि डिबेन्चर निष्कासन गर्छन्. कुनै संस्थानले पनि डिबेन्चर निष्कासन गर्न सक्छ. डिबेन्चरको भ्यालु तिमीलाई थाहा छ 1000 हुन्छ हैन.
1000 हुन्छ, प्रति किता 1000 भयो भने यतातिर अब शेयर भनेको त अब निजी क्षेत्रले निस्काने कुरो भयो, त्यो प्राइभेट हैन कम्पनीहरु जसले पनि निकाल्न सक्ने कुरा भयो त्यो, अथवा संस्थानले पनि निकाल्न सक्छ, त्यो पब्लिक इन्टरप्राइजले निकाल्न सक्छ हैन। राष्ट्र बैंकले शेयर निकाल्ने भन्ने चाहिँ हुँदैन, फेरि सेन्ट्रल बैंकले शेयर इस्यु गर्ने भन्ने चाहिँ हुँदैन। सेन्ट्रल बैंकले इस्यु गर्ने भनेको बोन्ड हो, त्यो ऋण पत्र हैन, त्यो सेन्ट्रल बैंकले इस्यु गर्ने भनेको बोन्ड हो। सेन्ट्रल बैंकले विभिन्न नामका बोन्डहरू जस्तो विकास बचत पत्र, वैदेशिक रोजगार बचत पत्र, यो ती बोन्ड नै हुन् के तिनीहरू, बचत पत्र चाहिँ त्यसपछि ट्रेजरी नोट, ट्रेजरी बोन्ड, विभिन्न खालका नामले चाहिँ उसले निकालिरहेको हुन्छ लगानी गर्नको लागि, विभिन्न ग्रुपलाई टार्गेट गरेर उसले इस्यु गरिरहेको हुन्छ। यी भए उपकरणहरू हामीले सुरुदेखि हेर्यौं। मुद्रा बजार, बिल अफ एक्सचेन्ज मनी मार्केटमा हुन्छ, बिल अफ एक्सचेन्ज मनी मार्केट है मुद्रा बजार। बिल अफ एक्सचेन्ज व्यापारीहरूले बैंक मार्फतै कारोबार गर्दा प्रयोग गर्ने त्यो बिल अफ एक्सचेन्ज मुद्रा बजार हो। कन्ट्रोल हेरौँ त, कन्ट्रोल तिमीहरूलाई यहाँ हेर, मुद्रा बजार भनेको केन्द्रीय बैंकले कन्ट्रोल गरेको हुन्छ, डाइरेक्टली कन्ट्रोल गरेको हुन्छ। मुद्रा बजारमा खास गरी बैंकहरू, वाणिज्य बैंकहरू हैन, विकास बैंकहरू, वित्त कम्पनीहरू, यिनीहरू चाहिँ यी बैंकहरू छन् नि, यिनीहरू चाहिँ खास गरी मुद्रा बजारमा यिनीहरू हुन्छ। यिनीहरूलाई चाहिँ सेन्ट्रल बैंकले, अब यिनीहरूको चाहिँ गार्जियन भनेको त सेन्ट्रल बैंक हो, त सेन्ट्रल बैंकले यिनीहरूलाई चाहिँ प्रत्यक्ष नियन्त्रण गरेको हुन्छ। भने अब क्यापिटल मार्केटलाई सेन्ट्रल बैंकले डाइरेक्ट इन्टरफियर गरेको हुँदैन है। पुँजी बजारलाई चाहिँ money market is directly regulated by, controlled and regulated by central bank. Money market is directly controlled and regulated by central bank. But capital market is not directly controlled, regulated by central bank. पुँजी बजारलाई चाहिँ केन्द्रीय बैंकले त्यो प्रत्यक्ष रूपमा नियन्त्रण गरेको हुन्न है साथी। प्रत्यक्ष रूपमा सेन्ट्रल बैंकले हेर्दैन हो, सेन्ट्रल बैंकले नहेर्ने होइन, हेर्छ पुँजी बजार तिमीले ढिलो, तर यसलाई हेर्नको लागि छुट्टै एउटा संस्था बनाइएको हुन्छ, एउटा इन्डिपेन्डेन्ट, देयर इज अ प्रोभिजन अफ इन्डिपेन्डेन्ट बडी टु रेगुलेट क्यापिटल मार्केट। जस्तो नेपालमा सेबोन भन्ने छ, सेक्युरिटी बोर्ड अफ नेपाल, धितोपत्र 2050 सालमा स्थापना भएको धितोपत्र बोर्ड भन्ने थाहा छ तिमीलाई? 50 सालमा स्थापना हो, त्यसले चाहिँ नेपालको पुँजी बजारको रेगुलेसन गर्छ। नेपालको क्यापिटल मार्केटको रेगुलेसन चाहिँ डाइरेक्टली सेन्ट्रल बैंकले गर्ने होइन रहेछ। त्यसको लागि चाहिँ छुट्टै एक्ट बनाइएको हुन्छ, ऐन बनाइएको हुन्छ, छुट्टै बडीको व्यवस्था गरिएको हुन्छ। यसरी सेन्ट्रल बैंकले इन्डाइरेक्टली चाहिँ रेगुलेट गरेको हुन्छ, इन्डाइरेक्टली चाहिँ रेगुलेट गरेको हुन्छ सेन्ट्रल बैंक। जस्तो भन्दै छ नि, शेयर धितोमा राखेर 4 करोड र 12 करोडको सीमा भनेछ नि, एकजनाले एउटा बैंकबाट 4 करोड भन्दा लिन नपाउने, कुनै बैंकबाट 12 करोड भन्दा बढीको ऋण लिन नपाउने भनिदियो। ल हेर अब यहाँनिर कुरो कस्तो छ, अब शेयर भनेको चाहिँ खास गरी क्यापिटल मार्केटको इन्स्ट्रुमेन्ट हो, पुँजी बजारको उपकरण हो, तर त्यो बैंकमा लगेर धितो राखेर पनि ऋण पाइन्छ। साथीहरू तपाईँ लिनु भएको छ कि छैन शेयर धितो राखेर ऋण, सुन धितो राखेर? सुन धितो राखेर एकजनाले इनिसियल पब्लिक अफरिङको मिनिङ के हो भन्नु चाहिँ म भन्छु है। सुन धितो राखेर लोन लिए जस्तै शेयर धितो राखेर लोन लिन पाइन्छ। अब पहिला जति पनि इन्डाइरेक्टली त सेन्ट्रल बैंकले रेगुलेट गर्यो नि त पुँजी बजारलाई, हैन भन्न खोजेको हो। छैन सर स्टुडेन्टको के, ल शेयरमा त लगानी गरेको छैन तिम्रो, आइपिओ भरेको छैनौ साथीहरूले, आइपिओ छैन, आइपिओ भरेको छैन। ल हाम्रो सुस्मिजीले चाहिँ भन्नुभएको रहेछ केटा मान्छेले प्रायः भर्दैन, केटा मान्छेले पैसा भयो कि सिधाइहाल्छन्। ल यहाँ मैले चाहिँ हाम्रो म्याडमहरूको रेस्पोन्स देखिरहेको छु, प्रायःले छ भन्नुभएको छ। हो नि, यो राम्रो बानी हो नि। अब आजभोलि शेयर खुलिरहेछ, पुरा आइपिओ खुलिरहेछ होइन, त्यो कम्पनीलाई पुँजी चाहिनको लागि प्रारम्भमा सुरुमा निष्कासन गरेको शेयरलाई आइपिओ भनेको, सुरुमा सर्वसाधारणलाई अफरिङ गरेको। ल शेयर आएर है भनेर पत्रिकामा जानकारी गराउँछ अनि सबैले त्यो शेयर भर्ने त हो नि। अनि चाहिँ
अब अहिले त छुट्टै भयो, नत्र आइरा हुन्छ नि त। अब त्यहाँ हेर्नुहोस् भरिरहने होइन, पर्छ भन्ने ठेगान त छैन, तर पर्न नि पर्छ, केही भर्दै जाँदा पर्दै जान्छ। अब 10 किता पर्यो भने 1000 रुपियाँ। अब अहिले यसरी हाल्दै गयो 50-60 ठाउँमा यसरी पर्दै गयो भने 10 वर्षपछि तपाईँहरूको क्यापिटल कति हुन्छ? ओ खाएर सिद्धिएको पैसा हिसाब हुँदैन, त्यो चाहिँ जम्मा भइरहन्छ। इनिसियल पब्लिक अफरिङको त्यही त कुरा गर्दैछ नि। प्रथम पटक सार्वजनिक गरेको, सर्वसाधारणलाई निष्कासन गरेको सेयरलाई इनिसियल पब्लिक अफरिङ भन्छ के। अब भर्दै जानुपर्छ, पर्छ हजुर, भर्दै जानुपर्छ। अस्ति निफ्रामा त पर्यो होला नि, निफ्रामा नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कमा त पर्यो, जसको पनि 50 किता त सबैलाई पर्यो होला होइन? नपर्ने कुरै भएन नि, 50 किता त जसलाई नि पर्यो। अब मलाई त 60 नै परेको थियो होइन। 110 किता कसरी पर्छ? 110 किता परेन, 2 जनालाई गरेर पर्यो होला, 2-3 जनालाई गरेर पर्यो होला है। ओके, पर्छ हरेस खानु हुँदैन सेयर मार्केट। सेयरतिर यसो तिमीहरू जान्न खोज न, सेयर मार्केटतिर आइडिया भयो भने थपक्क सेयर मार्केट चलाएर बस्यो हुन्छ, घरमा अनलाइनबाटै ट्रेडिङ गर्न सकिन्छ। कति छन् यहाँ सेयर मार्केटबाट कौन, तर आइडिया पढ्न पर्यो, नलेज चाहियो क्या, हरेकमा डेडिकेसन चाहियो, डिटर्मिनेसन चाहियो। त्यतिकै खुद्रुको लाएर सेयर हाल्यो भनेर कहाँ हुन्छ? सेयर मार्केट स्टडी गर्नु परेन, के हुँदैछ मार्केट, सेयर बढ्दैछ कि घट्दैछ कि, कुन कम्पनीको बढ्दैछ घट्दैछ, सरकारले के एक्सन लिँदैछ, एभ्री इन्फर्मेसन माइनटली त्यो कम्प्युटर अगाडि राखेर हेरै गर्नुपर्ने हुन्छ। त्यो न्याप्सेको चाहिँ ऊ हेरेर आउनुपर्छ, कसको सेयर बढ्यो कसको घट्यो, उतिखेर किन्ने उतिखेर बेच्ने, आफ्नो सेयर बेचेर आफैले किन्ने, कस्ता स्ट्राटेजीहरू त्यहाँनिर हरकत हुन्छ नि, हरकत त्यो गरेर बस्नुपर्छ। सेयर कहाँ यसरी खुद्रुको सेयर हालेर ला मेरो सेयर त बढेन भनेर, कहाँ त्यस्तो होइन नि त। सेयर भनेको जागिर खाएर चाहिँ अफिसमा बसे जस्तो होइन, यो त झनै बढी डेडिकेसन टाइम दिनुपर्छ, एकदम मास्टर माइन्ड लगाउनु पर्छ साथीहरू। ल अनि कन्ट्रोलको कुरा गरियो, अब चाहिँ त्यसपछि हामीले यो नेचर अफ मार्केटको कुरा गर्यो। यो मुद्रा बजारलाई चाहिँ थोक बजार भन्दो रहेछ कि, यसलाई डिलर मार्केट भन्छ, किनभने यसमा चाहिँ तोकिएको मूल्यमा चाहिँ लगानी गर्ने हो। लगानीकर्ताले चाहिँ खरिद बिक्री गर्ने तोकियो फिक्स प्राइस हुन्छ, त्यसमा तलमाथि गर्न पाइँदैन, त्यही भएर यसलाई डिलर्स मार्केट भनेको छ। जस्तो ट्रेजरी बिलको मूल्य कति छ त्यही मूल्यमा खरिद बिक्री गर्ने। तर यो त पुँजी बजार भनेको चाहिँ एउटा अलग अक्सन मार्केट भन्छ, थाहा भइरहेको लिलाम बजार। किनभने यहाँ यिनीहरूको प्राइस चाहिँ डिमान्ड र सप्लाईको आधारमा डिटरमाइन हुन्छ। अब सेयरको प्राइस त निश्चित त हुँदैन नि, हुन्छ र? डिमान्ड र सप्लाईबाट डिटरमाइन हुन्छ, कहिले बढ्न सक्छ कहिले घट्न सक्छ। आज एउटा छ सेयर प्राइस, 2-4 दिनपछि अर्को हुनसक्छ हजुर। त्यसैले तिमीहरूले चाहिँ मनी मार्केटलाई चाहिँ डिलर मार्केट भन, एउटा फिक्स्ड प्राइस भएको मार्केट हो है। त्यही प्राइसमा चाहिँ किनबेच हुन्छ भने यतापट्टि आएर चाहिँ यो जुन छ नि पुँजी बजारलाई चाहिँ यसलाई लिलाम बजार भनिन्छ, अक्सन मार्केट भनिन्छ। यसलाई तोकिएको मूल्यमा होइन कि बजारमा भएको डिमान्ड र सप्लाईको आधारमा यसको मूल्य निर्धारण हुन्छ। त्यसो भएर सेयरको मूल्य कहिले बढ्ने घट्ने भन्ने कुरा भएको हो। त्यो अब प्राइमरी मार्केटमा हामी सेयरमै छौँ, सेयरकै बारेमा पढ्दैछौँ यहाँनिर। अब अहिले त मैले भने टाइमको आधारमा कुरा गरियो है, अहिले टाइमको बारेमा। अब अफरिङ भनेको के हो तपाईँले सुन्नुहुन्छ, बुझ्नुहुन्छ? पब्लिक अफरिङ भनेको के हो, राइट सेयर भनेको के हो, त्यो कुरो यहाँ आउँदैछ के। अब कुरा चाहिँ अलिकति टेक्निकल, अलिकति यस बारेमा इन्ट्रेस्ट तपाईँको छ भने अलिक छिटो बुझिन्छ, होइन भने यस्तो सेयर थाहा छैन मलाई भन्ने हो भने फेरि नबुझ्न पनि सकिन्छ है। त्यसो भएर चाहिँ हेरौँ, यो चाहिँ खास गरी फाइनान्स पढ्नेहरूले फाइनान्समा पनि पढ्छौ, तिमीहरू कलेजमा पनि ब्याचलर्स लेभलको अब कोर्सहरू हो यो है। तर हाम्रोमा राखेको छ राष्ट्र ब्याङ्कमा है। अब मार्केटलाई प्राइमरी मार्केट र सेकेन्डरी मार्केट, सेक्युरिटिज ट्रेड भनेर छ, प्राइमरी मार्केट र सेकेन्डरी मार्केट भनेर विभाजन गर्न सकिन्छ। जसरी अहिले हामीले मनी मार्केट र क्यापिटल मार्केट भन्यो टाइमको आधारमा, अब यिनीहरूलाई चाहिँ प्राइमरी मार्केट र कारोबारको आधारमा सेकेन्डरी मार्केट पनि भन्न सकिन्छ। ल प्राथमिक बजार
कम्पनीको वित्तीय आवश्यकता पूरा गर्न प्रथम पटक जारी गरिएको प्रतिभूतिहरूको खरिद बिक्री हुने बजारलाई प्राथमिक बजार भनिन्छ। जस्तो इनिशियल पब्लिक अफरिङ भने के हो भने त्यही फर्स्ट टाइम इस्यु भएको शेयर। यो मार्केट त्यस्तो मार्केट हो जहाँ फर्स्ट टाइम इस्युड इन्स्ट्रुमेन्ट्स आर ट्रेडेड। द फाइनेन्शियल इन्स्ट्रुमेन्ट्स इस्युड फर द फर्स्ट टाइम दे आर ट्रेडेड। यो भन्दा अगाडि तिनीहरूको निष्कासन भएको छैन। फर्स्ट टाइम इस्यु भएको छ, फर्स्ट टाइम हो। ती फर्स्ट टाइम इस्यु भएको फाइनेन्शियल इन्स्ट्रुमेन्टहरूको चाहिँ कारोबार गर्ने बजारलाई भनिन्छ प्राइमरी मार्केट। प्राइमरी मार्केट भन्छौँ। हेर्दै जाउँ है। यो अब प्राइमरी मार्केटमा चाहिँ कुनै पनि संगठनले आफूलाई नगद आवश्यक पर्यो, आफूलाई पुँजी आवश्यक पर्यो, लङ टर्म फाइनान्स चाहियो भने पत्रिकामा विभिन्न सञ्चार माध्यममा लगानीकर्ताहरूलाई आह्वान गर्छ। पब्लिक अफरिङ भनेको त्यही हो। लगानीकर्ताहरूलाई शेयर लगानी गर्नको लागि आह्वान गरेको। पब्लिक अफरिङ इज मेड बाई द अर्गनाइजेसन बाई पब्लिसिङ द नोटिस इन भेरियस न्युजपेपर एन्ड अदर मिन्स अफ कम्युनिकेसन। विभिन्न माध्यमहरूबाट यसले चाहिँ के गर्छ, प्रकाशित गर्छ, सूचना प्रकाशित गरेर सर्वसाधारण एभ्री इन्डिभिजुअल दे क्यान परचेज, दे क्यान अप्लाई फर द प्राइमरी शेयर के प्राइमरी इन द मार्केट, इन प्राइमरी मार्केट फर आइपिओ। जसले पनि किन्न सक्छ, लगानी गर्न सक्छ, फर्म भर्न सक्छ। तर पछि त फेरि लटरी सिस्टम भइ नै हाल्छ। कसलाई पर्छ? अहिले एकजना लेख्नु भएको छ शेयर भन्दा मान्छे बढी छ नेपालमा होइन भन्नुभएको छ, तर चान्स त सबैलाई छ नि त। ल अब यसमा चाहिँ कसरी गरिन्छ? यसमा चाहिँ कसरी चाहिँ किनबेच गरिन्छ त भन्ने कुरा अब धेरैलाई थाहा छ कि थाहा छैन। हेर, पहिला प्राइभेट प्लेसमेन्ट भनिन्छ, निजी हस्तान्तरण। जस्तो कुनै कम्पनीले शेयर निष्कासन गरेको छ भने सीमित व्यक्तिलाई मात्र दिने कि यसरी पत्रिकामा निकाल्ने होइन। कुनै व्यक्तिलाई कन्ट्याक्ट गर्ने, ल तिमीलाई यति शेयर दिएको छु भन्ने, कुनै व्यक्तिसँग एग्रिमेन्ट गरेर व्यक्तिलाई दिइदिने, त्यो भयो प्राइभेट प्लेसमेन्ट। प्राइभेट प्लेसमेन्ट, ल यति शेयर चाहिँ तिमीले लिने। कम्पनीले शेयर निष्कासन गर्छ नि, त्यो निष्कासन गरेको शेयरको कति पर्सेन्टेज हो त सडेन व्यक्तिलाई मात्र बिक्री गर्ने, अरूलाई होइन, सडेन व्यक्तिलाई मात्र बिक्री गर्ने, सीमित व्यक्तिलाई मात्र बिक्री। तोकिएको व्यक्तिहरू हुन्छन्, सीमित व्यक्ति, त्यसलाई। जस्तो कहिलेकाहीँ प्राइभेट प्लेसमेन्ट, यसको एउटा इक्जाम्पल यो पनि लिउँ न। कहिलेकाहीँ चाहिँ शेयर निकाल्छ अनि यो जिल्लावासीलाई मात्र भन्छ नि, एउटा इक्जाम्पल। जस्तो दोलखा जिल्लावासीलाई मात्र यो, किनभने त्यो त्यहाँ हाइड्रो पावर निकाल्यो भने त्यही जिल्लाकालाई बढी प्रायोरिटी दिन्छ, त्यो जिल्लाकालाई बढी प्रायोरिटी दिएको, त्यो जिल्लाकाले मात्रै एप्लाई गरेर छुट्याउन सक्छ। अथवा कुनै टोल, कुनै गाउँ, त्यो गाउँका व्यक्तिलाई मात्र छुट्याइएको शेयर भन्न सक्छ, किनकि त्यो प्रोजेक्ट त्यही छ। यो प्राइभेट प्लेसमेन्ट, अरूलाई चाहिँ चान्सै छैन, सीमित शेयर त्यहाँ छुट्याएको हुन्छ। अब अर्को छ पब्लिक अफरिङ, सार्वजनिक निष्कासन। पब्लिक अफरिङ, सार्वजनिक निष्कासन। हेर्नु साथीहरु, पब्लिक अफरिङ प्रतिभूतिहरूको खरिद बिक्री सर्वसाधारणलाई गरिन्छ भने त्यसलाई पब्लिक अफरिङ भन्छ। सबैलाई आह्वान गरिन्छ, एभ्रीवन हैज द इक्वल चान्स टु अप्लाई, त्यसलाई भन्छ पब्लिक अफरिङ। सबैको लागि निष्कासन गरियो, जसले पनि भर्न पायो, कुनै क्षेत्रलाई, कुनै व्यक्ति विशेषलाई होइन। अर्को छ राइट अफरिङ। राइट शेयर भन्ने सुनेको छ तिमीले? राइट शेयर, राइट शेयर भन्ने सुनेको छ कि छैन? राइट शेयर भने साथीहरु सुन्नु भएको छ? हकप्रद शेयर भन्छ नि, हकप्रद शेयर। हकप्रद शेयर जोसँग पुरानो अलरेडी चाहिँ शेयर छ, जोसँग अलरेडी शेयर छ,
उनीहरूको सेयरको अनुपातको आधारमा उनीहरूलाई फेरि चाहिँ नयाँ सेयर दिने कामलाई चाहिँ राइट अफरिङ भन्छ। जस्तो यो सेयरमा चाहिँ पहिला सेयर नभएको मान्छेले एप्लाई गर्न पाउँदैन, पुराना सेयर होल्डरलाई मात्रै चाहिँ सर्टेन पर्सेन्टेज चाहिँ खरिद गर्न दिने, तर राइट अफरिङ भन्छ। देयर इज नो चान्स टु एप्लाई फर द न्यू पब्लिक है, न्यू इन्डिभिजुअल्स। नयाँले त यसमा चाहिँ सेयर एप्लाई गर्नै पाउँदैन। जस्तो मसँग एभरेस्ट ब्याङ्कको पहिला सेयर छ भने मैले एप्लाई गर्न पाउँछु नयाँ, हामी सेयर भएकोलाई मात्रै। अब अर्को यहाँनिर एफपिओ भन्ने पनि छ, एफपिओ त्यसलाई फर्दर पब्लिक अफरिङ भन्छ। यो इनिसियल पब्लिक अफरिङ गरिसकेपछि फेरि पुँजीको आवश्यकता पर्यो भने फर्दर पब्लिक अफरिङको पनि इस्यु गरे हुन्छ भने फेरि है फर्दर पब्लिक अफरिङ। उसलाई चाहिँ पुँजीको आवश्यकता पर्यो, पुँजी अपर्याप्त भयो, लङ टर्म क्यापिटललाई पुगेन, इनिसियल पब्लिक अफरिङ त गरिसकेका थियो भने उसले पछि फेरि चाहिँ के गर्न सक्छ, पछि अर्को पटक फेरि फर्दर पब्लिक अफरिङ नेक्स्ट टाइम पनि उसले सर्वसाधारणलाई अफर गर्न सक्छ। यसरी प्राइमरी मार्केट भनेको पहिलो पटक किनबेच भएका सेयरहरू खरिद बिक्री गर्ने बजार, पहिलो पटक निष्कासन गरेका सेयर बजार, सेयरहरू खरिद गर्ने बजार। अब दोस्रो बजार भन्ने छ सेकेन्डरी मार्केट। अब खास गरी सेयर बजार भन्ने बित्तिकै असरी बजार यहाँ छ, खेलाडीहरू खेल्ने ठाउँ चाहिँ यो हो खास गरी। अब पहिलोमा त सेयर हाल्यो, पर्यो नपरे परेन, एकजना भनेको छ जिन्दगी सेयर हाल्दै गयो तर परेन पनि भन्यो होइन, भन्नुभएको छ। अब कसैलाई नपर नि सक्छ, मलाई पनि प्राय पर्दैन, म पनि त्यस्तो छु। मलाई पनि सेयर मार्केट त त्यति इन्ट्रेस्टको विषय मेरो होइन है, त्यति इन्ट्रेस्टको विषय चाहिँ मेरो होइन। तर अब सेयर मार्केटमा चाहिँ अब अलिअलि यसो विचार गरौँ भन्यो, अब आइपिओ त पर्दै कहिलेकाहीँ पर्यो भने त्यो पार्टी नै खानुपर्ने अवस्था आउँछ, किनभने एकदम लामो समयपछि पर्ने होइन, तर चाहिँ नपर्ने। अब यो चाहिँ हाम्रो सेकेन्डरी मार्केट भनेको एकपटक निष्कासन गरिसकेको सेयर कसैले पार्यो, त्यसैले बेच्न चाह्यो भने त्यो सेकेन्डरी मार्केटमा जाने। व्यावसायिक कम्पनीले एकपटक जारी गरिसकेका धितोपत्रहरू खरिद बिक्री हुने बजारलाई दोस्रो बजार भन्छ। जस्तो एकपटक अब कसैलाई आइपिओ पर्यो होइन, सेयर पर्यो, अब मैले सर्टेन टाइमपछि त बेच्छु नि त, त्यो दाम बढेपछि त मैले बेच्छु हो। अब म बेच्न जाने भनेको चाहिँ सेकेन्डरी मार्केटमा हो। अनि जो मान्छे किन्न आयो नि त्यो पनि सेकेन्डरी मार्केटमा आयो, उसलाई त आइपिओ पर्यो होइन, आइपिओ परेको त मलाई हो सुरुमा सेयर भने मैले अब सेकेन्डरी मार्केटमा बेच्छु, अर्कोले किन्छ। एकपटक कसैलाई परिसकेको सेयर, जारी भइसकेको सेयर फेरि चाहिँ खरिद बिक्री हुन्छ भने त्यसलाई सेकेन्डरी मार्केट भनिन्छ है, सेकेन्डरी मार्केट। यसको मुख्य उद्देश्य भनेको थाहा छ, लिक्विडिटी, त्यो जारी प्रतिभूतिहरूमा तरलता प्रदान गर्नु हो, बेचेर चाहिँ क्यासमा कन्भर्ट गर्नु, सेयरलाई बेचेर लिक्विडिटीमा कन्भर्ट गर्ने हो क्यासमा। यो मनी मार्केट र सेकेन्डरी मार्केटको पनि डिफरेन्स हामी केही हेरौँ, यसका पनि केही फरकहरू छन्। मनी मार्केट र सेकेन्डरी मार्केटको पनि एक दुईवटा छन्। अब भर्दै जानुपर्छ, यो सेयर भनेको त भर्दै जानुपर्छ। यो सेयर मार्केटमा सेकेन्डरी मार्केटमा नि गर्नुपर्छ, सेकेन्डरी मार्केटमा नि लगानी गर्ने। अहिले सेयर लगानी गर्ने बेला हो नि, तपाईँहरूको पैसा छ भने किने हुन्छ सेयर, फटाफट किन्नुहोस्, किनभने धेरै कम्पनीको सेयर चाहिँ अब अहिले घटेको छ। फेरि सेयरमा पनि ट्रेडर हुने कि इन्भेस्टर हुने भन्ने छ, एकदम चलाख भएर चाहिँ यताको उताको यता पार्दै बस्दै गर्ने हो कि, त्यही त हो। एउटा सेयर अर्कोमा किन्ने फेरि बेच्ने, किन्ने बेच्ने, किन्ने बेच्ने, नाफा हुन्छ के हेर्ने, सेयर मार्केट स्टडी गरिरहने, त्यो भनेको ट्रेडर्सहरू भयो, व्यापारीहरू, सेयरका खेलाडीहरू ती हुन्छन्। अब इन्भेस्टर म जस्तो मान्छेहरू, हामी जस्तो मान्छेहरू यसो सेयर किनेर राखिराख्यो, रिस्क चाहिँ नलियो, भोलि त्यो सट्टै घट्ने खाले चाहिँ नलियो, यसो विचार गरेर लिइराख्यो, अनि त्यो बढिरहन्छ। अब कुनै समयपछि 8-10 वर्षपछि त्यसको चाहिँ सेयर चाहिँ अब सट्टै बढ्छ, त्यतिखेर चाहिँ आफूलाई आवश्यक परेको बेला बेच्छु भन्यो भने त्यो लगानीकर्ता भयो होइन। कुन मान्छे हुने हो सेयर बजारमा? अब ब्याङ्कमा एफडी राख्नुभन्दा, बचतमा राख्नुभन्दा सेयरमा लगानी गर्छु किनभने सट्टै बढ्न सक्छ भन्यो भने सेयरतिर हाल्दा नि भयो। अब अहिले सेयरमा पैसा लगानी गर्ने बेला हो, पैसा लगानी गर्ने बेला हो, सेयरमा लगानी गर्नुपर्छ। किन मिल्दैन? किन्न बेच्न मिलिहाल्छ नि, सेयरमा लगानी गरौँ न, सेकेन्डरी मार्केटमा लगानी गर्नुहोस्। त्यसको लागि धितोपत्र ब्रोकरकोमा जानुपर्छ,
ट्रेडर कसरी हुने? ट्रेडर त हुन सजिलो छ नि। ट्रेडर त आफूले चाहिँ पहिला चाहिँ गाह्रो कुरो केही छैन है, यो एकदम सजिलो कुरो छ। एकजना टिएमएस भनिसक्नु भएको छ एकजनाले, अनलाइनबाटै गर्न सक्छ, घरमै बसेर बेच्न सकिन्छ, घरमै बसेर किन्न सकिन्छ। अहिले त योहरू त क्या सेयरका उस्ताद भइसकेका छन् होइन, घरमै बसी सेयरको। तर स्टडी चाहिँ गर्नुपर्छ, त्यसमा पनि लान चाहिँ पर्यो सेकेन्डरी मार्केटबाट। सानो हाल्ने, ठुलो चाहिँ अब ल ठुलो रिस्क लिनु भएन, ठुलो रिस्क नलिकन गर्ने है, त्यो गर्ने पनि छन्। ल अब प्रथम पटक जारी भएका प्रतिभूतिहरूको खरिद बिक्री हुने बजारलाई प्राथमिक बजार भनिन्छ भने एकपटक जारी भइसकेका को फेरि खरिद बिक्री गरिन्छ भने त्यसलाई दोस्रो बजार भनिन्छ। अहिले मैले भनिसकेँ। फन्ड ट्रान्सफर प्राथमिक बजारमा बचतकर्ता वा लगानीकर्ताबाट सिधै निष्कासनकर्ता वा कम्पनीमा कोष हस्तान्तरण भएको छ, यो बुझ्नु पर्यो है। तिमीले प्राइमरी मार्केट भन्छौ नि, प्राइमरी मार्केटमा हामीलाई सेयर पर्यो भने हाम्रो पैसा डाइरेक्ट कम्पनीमा जाने हो कि, डाइरेक्ट कम्पनीमा जाने हो नि त प्राइमरी मार्केटमा त होइन, सिधै। जस्तो हामीले नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको सेयर किन्यो भने हाम्रो पैसा त डाइरेक्ट कहाँ गयो? नेपाल इन्फ्रास्ट्रक्चरमा गयो नि त आइपिओ भर्दाखेरि। तर सेकेन्डरी मार्केटमा त्यस्तो हुँदैन। सेकेन्डरी मार्केटमा त अलरेडी अब कोषमा त अलरेडी निष्कासन भइसकेको छ, अब एउटा मान्छेबाट अर्को मान्छेमा जाने मात्रै हो, ट्रान्सफर मात्रै हुने, विक्रेताको हातमा जान्छ। अब एउटा जसले बेच्छ उसको हातमा पैसा आउँछ। त्यसो भएर प्राइमरी मार्केट र सेकेन्डरी मार्केटमा यो फन्डको ट्रान्सफर, कोषको स्थानान्तरण कसरी हुन्छ भन्ने कुरो बुझ्नु नि पर्यो। उद्देश्यमा जाउँ। ओहो, निफ्राको 392 हो, यो त मैले हेर्नुपर्ने छ, बिजोग भइसक्यो। 700 पुगिसकेको थियो, बेचिएन, 1000 प्लस बेच्नु भनेर बेच्ने भनेर। अब म पनि पढाइरहेको छु, अब मैलाई थाहा छैन होइन। अब 600 त पुगिसकेको थियो नि मेरो नि। अब यसो परिवारको सबैकोमा हाल्दाखेरि चाहिँ 300, 250, 300 किता त परिरहेको थियो। अब चाहिँ 726, 726 पुगेको रहेछ। 1000 पुग्छ भनेर बस्यो। अब मलाई नि त, अब म पनि त अब उडाइन्छु नि त, म पनि ट्रेडर हुने मान्छे रहेनछु भनेर बुझ्यो होइन। मैले चाहिँ बढ्दा तर जान्छ, 1000 कर्छ। अब अहिले त त्यो हो होइन, 509मा बेच्नु भएछ तपाईँले, त्यति राम्रो चाहिँ गरे होइन तपाईँले, किनभने त्यो अब आउँथ्यो नि त। हुन त अब होल्ड गर्न सक्नेले चाहिँ राख्ने हो। अब आफूलाई चाहिँ त्यो पैसा झिकेर फेरि अर्को ठाउँ लगानी गर्छु भन्ने हो भने त झिकिहाल्नु। 700 पुग्छ होइन, 1000 कट्छ, 1000 समय लाग्छ नि त। म त फसेँ नि अरे। अब यो भइरहन्छ, यो सेयरमा लागेर फसिएन भने त अनि सेयर जस्तै भएन। सेयरमा लागेर फस्नु भनेको त, सेयरमा लागेर घाटा खाइएन भने पो बडो अचम्मको कुरा भयो होइन। ल साथीहरू, जस त्यताबाट इन्ट्रेस्ट राख्नु भएको रहेछ धेरै साथीहरूले, खुसी लाग्यो होइन। राम्रो छ यो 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 पनि एउटा सोर्स अफ इन्कम, एकदम राम्रो मार्केट हो है। तपाईँहरू टाइम दिनु सक्नुभयो भने चाहिँ, खास गरी ब्याङ्कतिर आउनेहरू धेरै यसमा चाहिँ इन्ट्रेस्टेड हुँदो रहेछ। ब्याङ्कतिर आउनेहरू म भन्दा चाहिँ मेरो विभागमा काम गर्ने त मेसेन्जर हुन्छ नि, मेसेन्जर पिएन भन्छौँ, उसलाई बढी आइडिया छ सेयर मार्केटको मैले भन्दाखेरि। किनभने ऊ त्यति लगाव छ सेयरतिर, उसले उसको चाहिँ लाखौँ, उसले पनि सुरुमा 10 किता 20 किता 50 किता हाल्दै सुरुमा सुरु गरे अरे। अहिले रिटायर हुने बेलासम्म उसको चाहिँ सेयरमा कति छ भन्दाखेरि चाहिँ 50-60 लाख रुपियाँ सेयरमा छ। मतलब उसले त्यसरी नै मतलब जम्मा गर्यो के, त्यसरी जम्मा गर्यो है, सेक्योर्ड तरिकाले, सुरक्षित तरिकाले लगानी गर्यो। उसले एकैचोटि धेरै खोजेन। अब उसले पछि चाहिँ झ्याप्प लाएर उसले चाहिँ त्यो बनायो। त्यस्तो हुन्छ। अब त्यो यसमा चाहिँ जसको बढी इन्ट्रेस्ट हुन्छ, जसलाई ज्ञान हुन्छ, त्यसले मात्रै गर्ने हो। यो टाइम दिन नसक्ने मान्छेले यहाँ हात हालेर काम छैन। टाइम नदिने मान्छेले त यो पढ्ने, जाँचमा लेख्ने मात्रै हो है। र यो सेयर बुझ्नलाई चाहिँ बढी सेयरमा गर्नै पर्ने हुन्छ। सेयर मार्केटमा इन्भल्भ भयो भने धेरै बुझिन्छ। यो टेक्निकल विषय हो धेरै। यसको लागि चाहिँ पढेर मात्रै भन्दा पनि त्यो सेयर बजार सम्बन्धी अलिकति इन्भल्भमेन्ट हुनेले चाहिँ धेरै सेयरको कोर बुझ्छ कि, कोर कुरो। अब हामी पढेर पढाउने भयो है, त्यही मार्केटकोले चाहिँ बढी कोर, जो अब बढी हामी अलिअलि धेरै कारोबार त हामी गरिँदैन नि त होइन। यसको अब्जेक्टिभ भनेको चाहिँ निष्कासनकर्तालाई प्रतिभूति निष्कासन गर्ने कार्यमा सहयोग गर्नु, बिक्री गर्ने कार्यको जिम्मा लिनु। प्राइमरी मार्केट भनेको बिक्री गर्ने कार्य त हो नि, सेयर निष्कासनकर्ताले बिक्री गर्ने हो।
अब दोस्रो मार्केटको जिम्मा भनेको चाहिँ क्यास चाहियो भने चेन्ज गर्ने हो, लिक्विडिटी हैन, टु गेन द लिक्विडिटी, एक्सचेन्ज गर्ने हो दोस्रो मार्केट भनेको। पहिलो मार्केट भनेको उद्देश्य भनेको बेच्ने नै भन्ने भयो, निष्कासन गर्ने। दोस्रो मार्केट भनेको चाहिँ त्यसलाई फेरि केमा गर्ने, क्यासमा कन्भर्ट गर्ने, बेचेर भनेको हो। अब यो फर्स्ट मार्केटमा चाहिँ प्रतिभूतिहरूको खरिद बिक्रीको कारोबार कम भएको हुन्छ, कारोबार कम हुन्छ फर्स्टमा चाहिँ, किनभने अब एकपटक आइपिओ आएपछि अब आइपिओ आउँदैन नि त अर्को पटक हैन। तर यो सेकेन्डरी मार्केट त एकै दिनमा कति पटक कारोबार हुन्छ हैन, कति कारोबार हुन्छ, अरबौंको कारोबार हुन्छ एक दिन। त्यसो भएर प्राइमरी मार्केटमा चाहिँ कारोबार कम हुन्छ। एउटा कम्पनीले एकपटक आइपिओ निकाल्नु सकियो नि त, फेरि दोस्रो पटक त आउँदैन। ठीक छ ल, चाहिँ अब चाहिँ 20,000 किता भनेको 40,000 किता एप्लाई भयो, डबल बढी एप्लाई भयो, त्यो पनि ठिक छ। तर यतापट्टि त क्यापिटल मार्केटमा त कति हुन्छ किन बेच, आज एउटाले किन्यो भर्खरै अर्को भर्खरै अनि एक घन्टामै कतिपल्ट बिक्री भइरहेको हुन्छ। यसको कारोबार चाहिँ बढी हुन्छ सेकेन्डरी मार्केट। भूमिकाको कुरा गरौँ, रोल। प्राथमिक बजारमा प्रतिभूतिहरूको खरिद बिक्रीमा लगानी बैंक, इन्भेस्टमेन्ट बैंकले महत्त्वपूर्ण खेलेको हुन्छ। जस्तो तिमीले सुनेका छौ नि, केही नाम भन त मलाई, सेयर निष्कासन गर्नमा कुन बैंकले भूमिका खेल्छ? मर्चेन्ट बैंक भनेछौ तिमीले, इन्भेस्टमेन्ट कम्पनीहरू भन्छौ, इन्भेस्टमेन्ट कम्पनीहरूले चाहिँ रोल खेलेको हुन्छन्। जस्तो नबिल क्यापिटल, सिद्धार्थ क्यापिटल सुनिरहेको छौ तिमीहरूले हैन, सानिमा क्यापिटल, यिनीहरूको नाम हुन्छ नि। त्यो मार्फत चाहिँ बजारमा सेयरको काम चाहिँ उनीहरूले जिम्मा लिदिएको हुन्छ कि, त्यो इन्भेस्टमेन्ट कम्पनीहरूले चाहिँ जिम्मा लिदिएको हुन्छ भने। दोस्रो बजारमा चाहिँ ब्रोकर हुन्छ, दलालहरू हुन्छन्, दलाल। दोस्रो बजारमा चाहिँ दलालहरूले गर्ने हो, सेयर दलाल भन्ने। अब यो त फेरि कानुनी भाषा हो। दलाल भनेको चाहिँ जग्गा दलाल भने जस्तो होइन। यहाँ फेरि जग्गा दलालमा त हाम्रो लाइसेन्स हुँदैन, के हुँदैन। यहाँ त नेपालमा त सेयर दलाल हुनु भनेको त ओहो धेरै ठुलो कुरो हो। यिनले कमाउनु पैसा कसले कमाउँछ? यिनीहरूको मेम्बर नभइकन हामी एउटा न एउटा दलाल छुनै पर्ने हुन्छ। एउटा न एउटा सेयर दलालको चाहिँ मेम्बर हुनु पर्यो, त्यहाँ गएर एप्लाई गर्नु पर्यो, उनीहरूको कोड मार्फत हामी कुनै न कुनैको सदस्य हुनुपर्छ कि, नत्र कारोबार गर्न पाइँदैन, नत्र पनि सेकेन्डरी मार्केटमा इन्ट्री गर्नै पाइँदैन है। विभिन्न सेयरका दलालहरूको अफिसहरू छन्, त्यहाँ गएर हामीले चाहिँ फर्म भरेर अनि हामी चाहिँ सेकेन्डरी मार्केटमा बल्ल खरिद बिक्री गर्न सक्छौँ है साथीहरू। यो दलालहरूमा जानुपर्ने हुन्छ, सेयर दलाल। यसको लागि राष्ट्र ब्याङ्कबाट स्वीकृति लिन्छन् सेयर दलाल। सेयर दलाललाई एकदम टाइट छ, यसको लाइसेन्स प्राय पाउँदैन अहिले हैन। लाइसेन्स त्यति धेरै अरू ब्याङ्कको जस्तो हुँदैन। यसमा ब्याङ्कले चाहिँ ब्रोकरको काम गर्दैन भन्नुभएको छ है तेजेन्द्रजीले। ब्रोकर के अरे ब्याङ्कले पनि ब्रोकरको काम गर्न पाउने भन्ने खालको चाहिँ पोलिसी सेन्ट्रल ब्याङ्कले ल्याएको त छ, तर इम्प्लिमेन्ट भइसकेको छैन है। ब्याङ्कले पनि ब्रोकरको काम गर्न पाउने हो भने यो ब्रोकरहरूको मोनोपोली घट्थ्यो होला। अब अहिले त ब्रोकरहरू थोरै छन्, यिनीहरूको त एक छत्र राज्य छ नि त हैन, एक छत्र राज्य छ यिनीहरूको। किनभने ब्रोकरका नभए हामी सुखै छैन। ब्रोकरले चाहिँ जसो जे गर्यो त्यही अनुसार चाहिँ अब हामीले उनीहरूले भने अनुसार लगानी गर्ने हो। ठिक छ, यो म यो बेच्छु यो किन्छु भन्ने त हाम्रो इच्छाको कुरा भयो, तर ब्रोकरको शरणमा त जानु पर्यो नि। ब्याङ्कलाई नै यो ब्रोकरको लाइसेन्स दियो भने त सानीमा ब्याङ्कले गरिसकेका छैन होला, सबै ब्याङ्कले गर्न पाउँछन्। ब्याङ्कले ब्रोकरको काम गर्ने सुरुवात भइसकेका छैन साथीहरू है, छैन। त्यो भयो भने अब हामी ब्याङ्कमै बस्ने मान्छेलाई एउटाले गर्ने बित्तिकै अर्काले गुडुडु सुरु गरिहाल्छ नि। त्यो त रिस्क कुन मार्केटमा बढी हुन्छ होला हजुर भन्नुहोस् त? रिस्क जोखिम कुन मार्केटमा बढी हुन्छ? कुनमा? मनीमा कि क्यापिटलमा? आइपिओ पर्दा बढी जोखिम हुन्छ कि सेकेन्डरी मार्केटमा बढी जोखिम हुन्छ? यो त कमन कुरा भयो। अब प्राइमरी मार्केटमा त जोखिमै हुँदैन नि, जोखिम भन्ने कुरो धेरै कम हुन्छ नि हैन। प्राथमिक बजारमा सेयर हाल्नु भनेको कम जोखिम हो, जोखिम धेरै कम। त्यसो भएर सबैले प्राथमिक बजारमा सेयर हाल्न चाहन्छन्। सेयर जति मागेको छ त्योभन्दा धेरै टाइम्स बढी एप्लिकेसन पर्ने कारण पनि त्यो हो। तर सेकेन्डरी मार्केट त भगवान भरोसा, कि त त्यो खालको एनालाइसिस गर्न सक्नु, जस्तो एनालाइसिस मान्छेहरू पनि एनालिटिकलहरू पनि चाहिँ फ्लप खाएको अवस्था छ।
तर सेकेन्डरी मार्केटमा त एकदमै रिक्स लिने एकदम दम भएको मान्छे हैन, मेरो सबै डुबे पनि केही बाल छैन, फेरि म फर्काउँछु भन्ने खालको मान्छे हो, जानुपर्छ यहाँ सेकेन्डरी मार्केटमा। धेरै गर्नलाई है, तर अलिअलि लगानी गर्नलाई त त्यस्तो ठुलो ऊ पनि चाहिँदैन, जसले पनि गर्न सकिहाल्छ अलिअलि लगानी गर्न हैन। तर सेकेन्डरी मार्केटमा जोखिम चाहिँ बढी हुन्छ है। अब अहिले मैले त्यही त हो नि, अब निफ्राको चाहिँ अब 600 रुपियाँ हुँदाखेरि बेचिएन, अब अहिले 300 भयो है, 300 भयो, जोखिम भएन नि त। अब आफूले बढ्छ भनेर राखेर बसेको, त्यो रिस्क चाहिँ हुन्छ सेकेन्डरी मार्केटमा, बढी रिस्क हुन्छ साथीहरू। अनि सेकेन्डरी मार्केटको पनि अब यो तपाईहरुलाई यो त डिटेल त मलाई चाहिँदैन है, सर हेर्नुस् मात्रै, माथिको मात्रै भए पुग्छ। सेकेन्डरी मार्केट पनि दुईटा हुन्छन्, एउटा प्र्याक्टिकली बुझ्नुस्, एउटा चाहिँ अर्गनाइज्ड मार्केट भन्ने हुन्छ, संगठित जुन फर्मल्ली कारोबार हुन्छ, अर्गनाइज्ड स्टक मार्केट भन्ने हुन्छ। अर्को चाहिँ ओटीसी भन्ने हुन्छ, ओभर द काउन्टर मार्केट भन्ने हुन्छ है। एउटा चाहिँ अर्गनाइज्ड स्टक मार्केट भन्ने हुन्छ, अर्को चाहिँ ओभर द काउन्टर मार्केट भन्ने हुन्छ। ओभर द काउन्टर मार्केट, अब अर्गनाइज्ड भनेको चाहिँ कुनै संस्था मार्फत कारोबार गर्ने हो। ए निफ्राको 267 भनेको छ न, ब्रोकरको लाइसेन्स लिने प्रक्रियामा चाहिँ तपाईहरु एकपटक नेपाल राष्ट्र ब्याङ्ककै उसमा जानु होला। अहिले त त्यो ब्रोकरको लाइसेन्स लिने भने एकदम टेरिबल, त्यो ब्याङ्कको लाइसेन्स लियो भन्दा ठुलो कुरो, ब्याङ्कको लाइसेन्स पनि बन्द छ, ब्रोकरको पनि बन्द छ हैन। त्यति सजिलै ब्रोकरको लाइसेन्सको इक्जाम हुन्छ त, धेरै वर्षमा एकपटक इक्जामै हुने हो, इक्जामै पास गर्नुपर्ने हो, तर वर्षौंमा एकपटक है, त्यस्तो रहेछ त्यहाँको चाहिँ। ल अब अर्गनाइज स्टक मार्केट भनेको त कुनै एउटा संस्था मार्फत अर्गनाइज व्यवस्थित रूपमा स्थापना भएको कुनै संस्था इन्स्टिट्युसन मार्फत कारोबार गरिन्छ। फर्मल इन्स्टिट्युसन इज इस्टाब्लिश्ड टु सेल एन्ड परचेज द सेक्युरिटिज, त्यसलाई भन्छ अर्गनाइज स्टक मार्केट। त्यसलाई अर्गनाइज स्टक, जस्तो नेपालमा नेप्से भन्छौँ नि हामी, नेप्से, यहाँले सुन्नु भएको छ नेप्से, नेपाल स्टक एक्सचेन्ज भन्ने सुनेको छ कि छैन? त्यो अर्गनाइज भयो, त्यो एउटा संस्था हो त्यो है, अर्गनाइज स्टक, त्यसले चाहिँ लिस्ट निकाल्छ नेप्से। नेपालमा अर्को छैन, यो एउटा मात्रै छ, त्यो पनि सरकारी भयो हैन। उसले मात्रै कसको शेयर कति छ, कसको शेयर कति छ, कसको शेयर कति छ, कतिमा किन्ने कतिमा बेच्ने भन्ने कुरा उसले टक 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 निकालिदिरहेको हुन्छ नेप्से। यहाँ शेयर बजारका चाहिँ तगडा तगडा मान्छे रहेछन् है, सबै आजको अपडेट हेरिसके, म भन्दा नि तगडा मान्छे छन् यहाँ शेयर बजारका। अब ओटीसी मार्केट भनेको त ओभर द काउन्टर मार्केट भइहाल्यो, ओभर द काउन्टर मार्केट मतलब यो चाहिँ यो शेयर, यो अर्गनाइज स्टक मार्केटमा चाहिँ सूचीकृत भएका, सूचीकृत हुनुपर्छ कि कसैले आइपिओ निकालेपछि त्यो सूचीकृत हुनुपर्छ, लिस्टिङ हुनुपर्छ, त्यो चाहिँ नेप्सेमा लिस्टिङ हुनुपर्छ। जस्तो निफ्राले शेयर निकाल्यो नि आइपिओ, त्यो सूचीकृत हुनु पर्यो नि त, त्यो चाहिँ नेप्सेमा गएर चाहिँ ऊ चाहिँ लिस्टिङ हुनुपर्छ कारोबार गर्नको लागि। त्यहाँ अब त्यहाँ जो चाहिँ नेप्सेमा सूचीकृत छैन, दर्ता भएको छैन, जो त्यहाँ त्यसको सदस्य छैन, त्यसले त यो कारोबार गर्न सक्दैन। त्यसो भएर सूचीकरण भएको छैनन्, जो दर्ता गरिएकै छैनन् नेप्सेमा, अर्गनाइज मार्केटमा दर्ता गरिएको छैन, तिनीहरूले बाहिरबाट काम गर्छन्, ब्रोकर्स डिलर्सबाट काम गर्छन् कि छुट्टै संस्थाभन्दा बाहिरबाटै। ल फोन उनीहरूको पर्सनल कम्युनिकेसनको आधारमा कतिमा किन्ने कतिमा बेच्ने भन्ने काम हुने भयो। त्यो नेप्सेमा नगइकन नेप्से मार्फत बाहेक बाहिरबाट उनीहरूको पर्सनल नेगोसिएसनको आधारमा काम हुने भयो, त्यसलाई भनिन्छ ओटीसी, ओभर द काउन्टर मार्केट भन्ने भयो। यसलाई नेगोसिएटेड मार्केट पनि भन्छ। उनीहरूले फोनबाट फ्याक्स मार्फत आफ्नो पर्सनल कुराकानीको आधारमा नेगोसिएसन गरेर उनीहरूले चाहिँ यो शेयर खरिद बिक्री गर्छन् है। यो भयो ओभर द काउन्टर मार्केट। सेकेन्डरी मार्केट पनि तिमीले एकपल्ट सुनेको थियौ कि थिएनौ? यो नेप्से धितोपत्र बोर्डको अध्यक्षले राजीनामा दिनु पर्यो यो ओटीसी काउन्टरको कारणले। भीष्मराज ढुङ्गाना भन्ने नाम सुनेको छौ कि छैनौ तिमीहरूले? नेप्सेको सिओ चन्द्रसिंह साउद भन्ने, योभन्दा अगाडि अहिले नयाँ नेप्सेको सिओ त सिलेक्सन हुँदैछ भर्खरै, अझ आइसकेको छैन नयाँ सिओ। योभन्दा अगाडि चन्द्रसिंह साउद सर हुनुहुन्थ्यो। अनि यो धितोपत्र बोर्ड 7 छ नि, त्यसको चाहिँ चेयरम्यान चाहिँ हाम्रो भीष्मराज ढुङ्गाना भन्ने हुनुहुन्थ्यो। उहाँले के गर्नुभयो भने एउटा सिमेन्ट
एउटा सिमेन्ट, त्यो सिमेन्टको नाम अहिले किन बिर्सेँ मैले, तपाईँहरूलाई थाहा छ भने सिमेन्ट लेखिदिनुहोस् त। एउटा सिमेन्ट, त्यसको सेयर चाहिँ उहाँले त्यो ओभर द काउन्टर जस्तो बाहिरबाट पहिला उहाँले बुक गरिदिनु भयो, किनिदिनु भएछ, ओभर द काउन्टर किनिदिनु भएछ, लिस्टिङ नगर्दै कि। सर्वोत्तम सिमेन्ट, भेरी गुड। ओहो कस्तो राम्रो, हाम्रो पूजाजीले, निशाजीले होइन, सरिता नेउपानेजीले कस्तो राम्रो सम्झाउनु भएको, सर्वोत्तम सिमेन्ट। अब त्यो कारणले गर्दा अहिलेसम्म सर्वोत्तमको चाहिँ होइन ऊ आएकै छैन, इस्यु नै आएको छैन। उहाँहरूले चाहिँ पहिले सेयर आफ्नो छोरीको नाममा, श्रीमतीको नाममा पहिले चाहिँ अब कति कति किनिदिएपछि अब पब्लिकमा आउनुभन्दा अगाडि नै बुक बिल्डिङबाट हो, बुक बिल्डिङबाट हो। तपाईँले धेरैलाई थाहा छ बारेमा है। यो चाहिँ अब राष्ट्र ब्याङ्कको साथीहरूलाई अलि बढी इम्पोर्टेन्ट होला। वाणिज्यको साथीहरूले पनि अब हेर्नु त पर्यो नै होइन, किनभने फर्स्ट पेपरमा कहाँबाट के सोध्छ भन्ने कुरो ठेगान हुँदैन। म एकैछिन अब यो पनि मैले आज एनआरबीको साथीहरूलाई बढी फोकस गरेँ है। आरबीको साथीहरू नरिसाउनु होला, आरबीलाई पनि नचाहिने होइन। यो वित्तीय साक्षरता भन्ने एउटा सजिलो च्याप्टर छ, यहाँहरूले नोट्सबाटै धेरै पढ्नुहुन्छ, पढ्न चाहिँ इजी छ, एकदम इजी छ होइन। तपाईँलाई सर के इन्फर्मेसन मात्रै म सेयर गर्न गइरहेको छु। वित्तीय साक्षरता भन्ने तपाईँको सिलेबसमा छ। स्लाइड सेयर भएको छैन अरे, हो र? स्लाइड सेयर भएको छैन, छ भन्ने कुरा आयो त। ओके ल, भर्खर गरेकै भर्खर हो है त। ओके, वित्तीय साक्षरता, वित्तीय चेतना, इङ्ग्लिसमा चाहिँ फाइनेन्सियल एक्सेस भन्छौँ कि, फाइनेन्सियल एक्सेस, फाइनेन्सियल लिटरेसी भन्छौँ। यो खास गरी फाइनेन्सियल लिटरेसी हो, यो वित्तीय साक्षरता है, वित्तीय साक्षरता हो। वित्तीय साक्षर अनि वित्तीय समावेशीकरण भन्ने यो दुई तीनटा वर्ड तिमीहरूले सम्झ है, सम्झ, दुई तीनटा वर्ड सम्झ। वित्तीय समावेशीकरण भन्ने छ एउटा, फाइनेन्सियल इन्क्लुजन भन्ने छ कि, फाइनेन्सियल इन्क्लुजन, वित्तीय समावेशीकरण। अर्को वित्तीय पहुँच भन्ने छ, फाइनेन्सियल एक्सेस भन्ने छ। वित्तीय पहुँच, फाइनेन्सियल एक्सेस, फाइनेन्सियल एक्सेस, वित्तीय समावेशीकरण, वित्तीय पहुँच, फाइनेन्सियल एक्सेस, र अर्को वित्तीय साक्षरता, फाइनेन्सियल लिटरेसी भन्ने तीनवटा चाहिँ एक आपसमा अन्तर सम्बन्धित छन्। यो कुरो थाहा पाउनु पर्यो। फाइनेन्सियल इन्क्लुजन, वित्तीय समावेशीकरण भनेको देशका सबै वर्ग, क्षेत्र, वर्ण, जात, लिङ्ग सबैलाई भेदभाव नगरिकन सबैले चाहिँ वित्तीय अवसर पाउनुपर्छ है भन्ने कुरा हो वित्तीय समावेशीकरण। फाइनेन्सियल इन्क्लुजन, every sector, every gender, every caste, every races, every ethnic groups, everyone has the equal chance to get the financial services, to get the financial services. This is called financial inclusion. Everyone has the chance to get, everyone has to get the opportunity भनेको हरेकले, हरेक व्यक्तिले के हुनुपर्छ, हरेक व्यक्ति क्षेत्र भने नि मैले यसको फाइनेन्सियल सर्भिसेसको बारेमा चाहिँ उसले चाहिँ के पाउनुपर्छ, सर्भिसको फेसिलिटी पाउनुपर्छ, हरेकले पाउनु पर्यो। सहरले मात्रै होइन, गाउँले पनि पाउनु पर्यो, धनले मात्रै होइन, गरिबले पाउनु पर्यो, किसानले पाउनु पर्यो, हरेक वर्ग क्षेत्रले पाउनु पर्यो। फाइनेन्सियल इन्क्लुजन भनेको त्यही हो। केटा मान्छेले मात्रै पाएर हुन्छ, केटी मान्छेले पनि पाउनु पर्यो, अवसर पाउनु पर्यो वित्तीय क्षेत्रमा। त्यही भएर त यहाँ ब्याङ्कमा काम गर्ने जति धेरै मैले छोरी मान्छे देखाएको छु, हाम्रो ब्याङ्कमा काम गर्नेमा अधिकांश छोरी मान्छे नै छन्, अधिकांश अहिले नेपालमा चाहिँ, किनभने यो व्यवस्था छ अहिले है। अब अर्को वित्तीय साक्षरता भनेको चाहिँ के हो भने फेरि कुनै पनि व्यक्तिलाई आफूसँग भएको वित्तीय स्रोत साधनको प्रयोग राम्रोसँग गर्नु भन्ने ज्ञान दिनुलाई वित्तीय साक्षरता भनिन्छ। Financial literacy provides the knowledge. Financial literacy provides the knowledge to the people to use their financial resources effectively. है
आफूसँग भएको स्रोत साधन, आर्थिक स्रोत साधनलाई प्रभावकारी ढङ्गले र मितव्ययी तरिकाले सदुपयोग गरेर प्रयोग गर्नुपर्छ है भन्नु भने त्यसलाई वित्तीय साक्षरता भयो। जस्तो घरमा पैसा छ भने त्यसलाई ब्याङ्क चाहिने खर्च गर्ने, नचाहिने पैसा ब्याङ्कमा लगाएर राख्ने है, ब्याज पाइन्छ, यो वित्तीय साक्षरता भयो। ठिक छ। अनि वित्तीय साक्षरता नै चल्तीमा राख्यो भने ब्याज पाइँदैन, बचतमा राख्यो भने अलिअलि ब्याज पाइन्छ। अहिले तिमीलाई चाहिँ तत्काललाई पैसा आवश्यकता छैन भने तिमीले मुद्दती खातामा राख्छौ है, धेरै ब्याज पाइन्छ भन्ने जानकारी उसलाई भयो भने त्यो पनि वित्तीय साक्षरता भयो। वित्तीय साक्षरता भयो नि। वित्तीय स्रोत साधन सम्बन्धमा उसलाई ज्ञान हुनु पर्यो, नलेज हुनु पर्यो, त्यसको प्रयोग कसरी गर्ने भन्ने जानकारी हुनु पर्यो। ल केही सानो आवश्यकताहरू छ भने कर्जा लिन सकिन्छ है। आफ्नो सानो इन्कम आम्दानी छ भने, कुनै व्यवसाय छ भने ब्याङ्कबाट कर्जा लिन सकिन्छ, ब्याङ्कले सहयोग गर्छ भन्ने ज्ञान छ भने त्यो वित्तीय साक्षरता भयो। वित्तीय ज्ञान, वित्तीय चेतना भयो उसलाई। ठिक छ। विदेशबाट आएको रेमिट्यान्स भन्ने पैसा चाहिँ ब्याङ्कमा राख्यो भने ब्याज पाइन्छ है, अझ बढी ब्याज दिन्छ अहिले त ब्याङ्कले रेमिट्यान्सलाई। वित्तीय साक्षरता भयो हो। यो वित्तीय स्रोत सम्बन्धी जानकारी, ज्ञान प्राप्त हुनु नै त्यसलाई वित्तीय साक्षरता भनिन्छ। यो बचत गर्दाका फाइदा, लगानी गर्नुपर्ने, डिजिटल ब्याङ्किङ अहिले छ नि, डिजिटल विद्युतीय ब्याङ्किङको फाइदा, ब्याङ्कका विभिन्न प्रडक्टहरूको बारेमा जानकारी, ब्याङ्कका विभिन्न सेवाहरूको बारेमा जानकारी राखियो भने वित्तीय रूपले हामी साक्षर रहेछौँ है भन्ने कुरा बुझियो। साथीहरू, त्यसो भएर हामी फाइनेन्सियल इन्क्लुजन पढ्दैछौँ। फाइनेन्सियल इन्क्लुजन हुनलाई चाहिँ फेरि के चाहियो? फाइनेन्सियल लिटरेसी चाहियो। फाइनेन्सियल इन्क्लुजन भनेको एउटा वित्तीय समावेशीकरण, हरेक लिङ्ग, जात, वर्ण सबैलाई यसको अवसर चाहियो भनेको छ नि, अपर्च्युनिटी चाहियो। अब फाइनेन्सियल इन्क्लुजन हुनलाई पहिला वित्तीय साक्षरता त चाहियो, चाहिएन र? वित्तीय साक्षरता दिनु पर्यो उसलाई, वित्तीय ज्ञान दिनु पर्यो। त्यसो भएर मैले यो भने वित्तीय समावेशीकरण, वित्तीय साक्षरता र वित्तीय पहुँच। वित्तीय पहुँच बढ्यो भने समावेशीकरण पनि बढिहाल्छ, वित्तीय साक्षरता बढ्यो भने समावेशीकरण बढिहाल्छ। वित्तीय समावेशीकरणमा यी कुराहरू पर्छन्। अब हेर, हरेक व्यक्तिसँग सीमित स्रोत र साधन छ, त्यसको कसरी कुशल प्रयोग गर्ने, हाउ टु युज द रिसोर्सेस इफेक्टिभली, कहाँ इन्भेस्ट गर्ने, वेयर टु इन्भेस्ट भन्ने कुरा चाहिँ फाइनेन्सियल लिटरेसीले सिकाएको हुन्छ, यो ज्ञान दिन्छ। यसको बारेमा यहाँहरूले एउटा सानो हेर्नुहोस् त, अहिले विश्वमा 2.50 अर्ब मान्छे चाहिँ वित्तीय सेवाको पहुँच बाहिर छन्। वित्तीय सेवाको पहुँच बाहिर विश्वभरि हेर्नुहोस् त, 2.5 अर्ब। विश्वको जनसङ्ख्या 7 अर्ब भन्दा बढी छ। 2.5 अर्ब मान्छे त फाइनेन्सियल एक्सेसै छैन। यसको मतलब तिनीहरूले ब्याङ्कसम्म पुगेका छैनन्, ब्याङ्कमा खाता छैन, ब्याङ्कबाट लोन लिएका छैनन् भनेको, वित्तीय पहुँच पुगेका छैन भनेको। ब्याङ्किङ सेवा सुविधा उपयोग नगर्नुलाई ब्याङ्किङ पहुँच नपुगेको भनिन्छ। ब्याङ्किङ सेवा सुविधा नपुग्नुलाई ब्याङ्किङ पहुँच नपुगेको भनिन्छ। 2.5 अर्ब मान्छेलाई पुगेर नेपालमा पनि छ। नेपालको तथ्याङ्क पनि हामी हेर्छौँ यहाँनिर। अब नेपाल विश्वभरिको हेर्ने हो भने चाहिँ 15 देखि 25 वर्ष उमेर समूहका युवाहरू मध्ये करिब 40% मात्र बैंक तथा वित्तीय संस्थाहरूमा खाता रहेको छ भनेको छ। 15 देखि 25 वर्षसम्मका युवाहरू मध्ये जम्मा 40% को मात्रै खाता छ अरे। जम्मा 40% भनेपछि अवस्था त झन् गन्दागोल देखियो। हेर्नुहोस् त, 15 देखि 25 वर्षसम्मकाको चाहिँ जम्मा 40% को मात्रै बैंक खाता छ। अरु 60% मान्छेको त बैंक खाता छैन भन्ने देखियो। नेपालको सन्दर्भमा हेरौँ, नेपालमा अझै पनि धेरै ठुलो जनसङ्ख्या वित्तीय पहुँचभन्दा बाहिर छ। राष्ट्र बैंकको पछिल्लो तथ्याङ्कले 67.45% मा चाहिँ व्यक्तिहरूको चाहिँ बैंक खाता छ भन्ने देखाएको छ है। 67 भनेपछि 30% भन्दा बढी व्यक्ति त अझै पनि वित्तीय पहुँच भन्दा बाहिर छन् नेपालमा। यो कुरो जानकारी हुनु पर्यो हजुर। कति पर्सेन्टेज?
30% भन्दा 30% भन्दा बढी व्यक्तिहरू त अझै पनि फाइनान्सियल एक्सेस भन्दा बाहिर छन्। तिनीहरूले बैंक देखाएका छैनन्, तिनीहरूले कर्जा देखाएका छैनन्, तिनीहरूले बचत देखाएका छैनन्, राइट? त्यो स्थिति छ। त्यसैले अब वित्तीय पहुँच बढाउन नि वित्तीय साक्षरता बढाउनु पर्यो, वित्तीय चेतना बढाउनु पर्यो साथीहरू। वित्तीय समावेशीकरण बढाउनलाई पनि वित्तीय साक्षरता बढाउनु पर्यो। वित्तीय पहुँच बढाउन पनि वित्तीय साक्षरता, वित्तीय चेतना बढाउनु पर्ने हुन्छ। त्यसबाट नेपाल राष्ट्र ब्याङ्कले पनि यो अहिले सिलेबसमा अरू कुनै पनि ब्याङ्कको सिलेबसमा चाहिँ यो वित्तीय साक्षरता भन्ने छैन। नेपाल राष्ट्र ब्याङ्कले राखेको छ। नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा पनि तिमीहरू गयो भने वित्तीय साक्षरताको त्यो पब्लिकेसनहरू उसले राखेको छ। वित्तीय साक्षरता भन्ने प्रकाशन उसले गर्छ। किनभने यो नेपाल राष्ट्र ब्याङ्कको जिम्मेवारीको कुरा छ कि हरेक चाहिँ व्यक्तिलाई वित्तीय रूपले चाहिँ साक्षर गराउने, वित्तीय पहुँच पुर्याउने भन्ने उसको लक्ष्य नै हो। नेपालको कुरा गरौँ। नेपालमा वित्तीय, मैले तिमीलाई डाटा अहिले भनिहालेँ, 67.45% चाहिँ वित्तीय साक्षरता पुगेको छ। यो डाटा मैले यहाँ नराखे पनि तिमीले टिपिराख। 67.45, 67.45% रहेछ। गत वर्ष नेपाल राष्ट्रले डाटा निकालेको छ। त्योभन्दा अघिल्लो वर्ष चाहिँ 61% नेपालीको बैंक खाता भन्ने निकालेको थियो। गत वर्ष चाहिँ 67%, 67.45% नेपालीको चाहिँ बैंक खाता छ भन्ने तथ्याङ्कले देखाएको छ। यो तपाईँलाई आउने हो। यो अहिले फोटो खिचिरहनु परेन। यो म्याटर तपाईँहरूलाई नै पठाइदिने हो है त। यो आर्टिकलहरू लेख्दाखेरिको म्याटरहरू तपाईँले चाहिँ गर्नुभयो हुन्छ है त। अब अहिले हरेक ब्याङ्कहरूले वित्तीय साक्षरताका कार्यक्रमहरू सञ्चालन गरिरहेछ। ब्याङ्कहरू तपाईँ देख्नुहुन्छ वित्तीय साक्षरता भनेको अब हरेक समाजमा चाहिँ वित्तीय ज्ञान चेतना फैलाउने, वित्तीय अवसरहरूको विकास गराउने र उनीहरूलाई पिछडिएका वर्गका मान्छेहरूको चाहिँ सामाजिक आर्थिक विकास गर्ने भन्ने हो यो वित्तीय पहुँच, वित्तीय समावेशीकरण र वित्तीय साक्षरता। हेर्नुभयो साथीहरू? यो एन्सर तपाईँलाई आइहाल्छ। वित्तीय साक्षरताको बारेमा तपाईँलाई वित्तीय पहुँचको बारेमा अब केही तथ्याङ्कहरू जान्नुपर्ने हुन्छ। नेपालको वित्तीय पहुँचको अवस्था कस्तो छ? वित्तीय साक्षरता भनेको त यो गर्नु हो भन्ने कुरा लेखिन्छ। तपाईँले यो नोट्सबाट पनि पढ्न सक्नुहुन्छ। व्यक्तिलाई वित्तीय ज्ञान दिलाउनु, चेतना दिलाउनु, वित्तीय अवसरहरू दिलाउने हैन। अहिले त्यस्तै गरी ग्रामीण क्षेत्रका व्यक्तिहरूको गरिबी तथा बेरोजगारीको स्थिति हैन बाट मुक्त गराउने, तिनीहरूलाई सस्तो ब्याज दरमा कर्जा उपलब्ध गराउने, बचतका कार्यक्रमहरू ल्याउने, यी सबै कुराहरू वित्तीय साक्षरतामा पर्छन्। उद्यमशील बनाउने, सम्भावित उद्योग व्यवसाय सञ्चालन गर्न प्रेरित गर्ने, त्यसको जोखिम सिकाउने, कर्जा लिने फेरि कर्जाका जोखिम पनि सिकाउने, यो हरेक शिक्षा वित्तीय कर्जा लगानी जो जनसङ्गति सम्पूर्ण सेवा प्रोडक्ट भन्छ नि, ब्याङ्किङ प्रोडक्टको बारेमा जानकारी गराउने समुदायका हरेक व्यक्तिलाई, त्यो हो वित्तीय साक्षरता। त्यो चाहिँ विद्यार्थीदेखि, बच्चादेखि, बालबालिकादेखि वृद्धसम्म ब्याङ्किङ बानी बसाल्न सिकाउने, असल संस्कार सिकाउने, आचरण सिकाउने, ब्याङ्किङ आचरण सिकाउने, त्यो हो वित्तीय साक्षरता। $67.45 अब तिमीलाई मैले यहाँनिर वित्तीय पहुँचको कुरा गर्नु पर्यो। वित्तीय पहुँचको कुरामा चाहिँ हामीलाई डाटाहरू चाहिँ हामीले के पढ्नुपर्ने हुन्छ। त्यही भएर फेरि एकपटक नेपाल राष्ट्र ब्याङ्कमै जाउँ हामी। ल म नेपाल राष्ट्र ब्याङ्कको एउटा उसमा गइरहेको छु। तिमीलाई यहाँ वित्तीय पहुँचका केही
जानकारी मैले तिमीलाई भन्नै पर्ने हुन्छ। वित्तीय पहुँच है, फाइनेन्सियल एक्सेसका हामी कुरा गर्दैछौँ। वित्तीय पहुँच सम्बन्धी तिमीहरू यहाँ जाने है, तलपट्टि जाने, यही म्याक्रो इकोनोमिक इन्डिकेटर भन्ने छ नि यहाँनिर। यो स्लाइड देखिरहेको छ कि छैन भन मलाई, माथि च्याट गरौँ त साथीहरू। स्लाइड देखिरहेको छ कि छैन? स्लाइड देखिरहेको हो है? ओके। अब यहाँनिर यो भ्यू मोर भन्ने छ, यहाँ जाउँ। गत वर्ष 1 वर्षको हेरौँ न है त। गत वर्ष 1 वर्षको अवस्था हामीले हेरौँ। यो स्लाइड देखिरहेछ अहिले साथीहरू? स्लाइड देखिरहेछ कि छैन? यही देखिरहेछ कि के देखिरहेछ त्यो स्लाइडमा? कुन चाहिँ देखिरहेछ? देखिएछ के देखिएछ? मैले यो एनुअल भन्ने छ नि, यो एनुअल डाउनलोड गरेँ। यो नेपाली एनुअल डाटा भन्ने छ, यो डाउनलोड गरेँ। यो डाउनलोड गरेर कहाँ गयो? ए ल है त, एकछिन। ल यो देखियो होला, यो स्लाइड देखियो होला? देखिएको छ है। ओके, यहाँ तिमीलाई मैले चाहिँ यो अहिले वित्तीय पहुँच सम्बन्धी कहाँ गयो फेरि? देखिरहेछ है यो वित्तीय। ल है त, वित्तीय पहुँच सम्बन्धी भनेर यहाँ दिन्छ। वित्तीय पहुँच भनेर यहाँ देख्यो होइन, असार मसान्तल वित्तीय पहुँच भनेर यहाँले दिइरहेछ। देखिरहेछ यो वित्तीय पहुँच भन्ने? देखिरहेछ है। और यहाँ चाहिँ तपाईँले हेर्नु पर्यो। अहिले लेटेस्ट पनि निक्लन्छ, जाँच दिने बेलासम्मलाई अब नयाँ डाटा आएको हुन्छ, त्यो हेर्नु। अहिले 4 महिना निक्लेछ। अब यहाँ हेरौँ न, 753 स्थानीय तहहरूमध्ये 2078 असार मसान्तसम्म 750 वटा चाहिँ तहमा वाणिज्य ब्याङ्कको शाखा पुगेको रहेछ। 3 वटा ठाउँमा पुग्न बाँकी रहेछ। कुन कुन ठाउँमा बाँकी छ त्यो पनि अब यो अब्जेक्टिभमा त सोध्न सक्छ नि त। एउटा धादिङमा बाँकी रहेछ, रुबी भ्याली भन्ने गाउँपालिकामा। अर्को जाजरकोटमा बाँकी रहेछ, जुनी चाँदे भन्ने ठाउँमा बाँकी रहेछ। अर्को बजाङको साइपाल भन्नेमा बाँकी रहेछ। धादिङ, जाजरकोट र बजाङ, धादिङ, जाजरकोट र बजाङ, यो 3 जिल्लाको एक एकवटा गाउँपालिकामा पुग्न बाँकी रहेछ। 753 स्थानीय अब निकाय हुन्, गाउँपालिका नगरपालिका गरेर 750 वटा चाहिँ वाणिज्य ब्याङ्कको मात्रै है, अरूको भने होइन। वाणिज्य ब्याङ्कका शाखाहरू मिलिजुली कोही कहाँ गएछन्, कोही कहाँ गएछन्, भाग लाएर गएनहरू है, त्यसरी पुगेको छ भन्ने देखाएको छ साथीहरू। त्यसपछि अब यहाँ यसले सङ्ख्या पनि दिएछ, प्रदेश 1 मा कति, प्रदेश 2 मा कति, बागमतीमा कति, यो पढ्नुपर्छ। यो डाटा चाहिँ यहाँले याद गर्नुपर्ने हुन्छ है वित्तीय पहुँचको लागि। हेर्नुहोस् त, जस्तो प्रदेश 1 मा अब 78 असारको याद गर्नु, अरू परेन। 137 वटा 137 ठाउँमा पुगेको रहेछ बैङ्क शाखा पुगेको सङ्ख्या। 137 वटा स्थानीय, 137 मा 137 मै पुग्यो। अनि प्रदेश 2 मा 136 स्थानीय निकायमा पुग्यो। बागमतीमा चाहिँ 118 मा पुग्यो। ठिक छ। एउटा धादिङ बाँकी छ, 119 रहेछन् टोटल। 119 मध्ये 118 मा पुगिसक्यो। गण्डकीमा 85 वटा स्थानीय तह मध्ये 85 मै पुगिसक्यो। लुम्बिनीमा 109 मध्ये 109 मै पुगिसक्यो। कर्णालीमा 79 मध्ये 78 मा पुग्यो। सुदूरपश्चिममा 88 मा 87 मा पुग्यो। हो, यो चाहिँ हामीले यो असारको याद गरे हुन्छ। यो चाहिँ याद गर्नु पर्यो वित्तीय पहुँचको कुरा। 3 ठाउँमा धादिङ, जाजरकोट र चाहिँ बझाङमा पुगेको छैन भन्ने कुरो याद गर्नु पर्यो। अनि शाखाको कुरो पनि गरेको छ यहाँ। अब यो ब्याङ्कको सङ्ख्या पनि सम्झिनु पर्यो है। अस्ति पढाएको छौँ, असार मसान्तसम्म 133 रहेछन्, नयाँ अब 129 भइसक्यो अहिले त।
बैंक तथा वित्तीय संस्था हैन, क ख ग घ गरेर 129 भइसक्यो अहिले। 27 वाणिज्य बैंक, 18 वटा विकास बैंक, 17 वटा वित्त कम्पनी, 70 वटा लघु वित्त नि घटेर अहिले कति 69 भइसक्यो हैन। विकास बैंक पनि घटेर अहिले 18 मा चाहिँ 17 भइसक्यो। र एक पूर्वाधार विकास बैंक, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट बैंक रहेको छन्। यिनीहरूको शाखा चाहिँ यति छ असारमा 9765 र यति रहेछ 10600। अब अहिले यिनीहरूको शाखा चाहिँ यो कार्तिकसम्म 11127 पुगेको छ। त्यो यो तिमीले अर्को रिपोर्ट हेर्नु, यही साइटमा चाहिँ यो गत वर्षको असारको हेरौँ हामीले, एक वर्षको त हेर्नु पर्यो नि जसरी नि, गत वर्षको असारको त यो वर्षभरि जसरी हेर्नु पर्यो के। र अब इक्जाम दिन जान अगाडि चाहिँ त्योभन्दा अगाडिको लेटेस्ट पनि हेर्न पर्ने हुन्छ। यो भयो वित्तीय पहुँचको कुरो। अनि वित्तीय पहुँचकै कुरा हो यो पनि। वित्तीय पहुँचकै कुरामा यो अहिले मैले भनेको डाटा यहाँनिर छ है। वाणिज्य बैंक यतिवटा, यो यतिवटा, यो यतिवटा हो। यो टेबल याद गर्नुपर्छ र लेटेस्ट याद गर्दा हुन्छ। लेटेस्ट याद गर्दा हुन्छ। वित्तीय पहुँच देखाउनलाई यो देखाउनु पर्ने हुन्छ। ठीक छ। अब वित्तीय पहुँच देखाउनलाई अर्को पनि तपाईले एउटा कुरा याद गर्नुपर्ने हुन्छ, जुन मैले भन्दैछु अहिले यहाँ। मेरो अहिले स्लाइड देखिरहेछ कि छैन? स्लाइड देखिरहेछ कि छैन साथीहरु? स्लाइड देखिरहेछ? छैन? स्लाइड देखिरहेछ छैन हो? हेरौँ त, स्लाइड देखिएछ कि छैन? छैन? छ होला। छैन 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 छैन। एकछिन है, छैन छैन भएछ। अब म यहाँ कसरी छैन हेर, म हेरिहाल्छु नि कसरी छैन। अब पनि छैन? केही त देखिया होला नि स्लाइड, केही त देखिया नि हैन? हो ल, ओके। अब यहाँ गएर चाहिँ म यो पब्लिकेसन भन्ने छ नि माथिपट्टि, यसलाई कहाँ राखौँ? हो यो पब्लिकेसन भन्ने ठाउँमा गएँ के। तिमीहरूलाई पछि हेर्नु, त्यहाँ अब ठाउँ थाहा पाइराख तिमीहरूले। पब्लिकेसनको यो मन्थली स्ट्याटिस्टिक्स भन्ने ए कहाँ भाग्यो हैट। पब्लिकेसनको चाहिँ ल भागिहाल्छ त यो, के भयो? हो रि मन्थली स्ट्याटिस्टिक्स। पब्लिकेसन भित्र मन्थली स्ट्याटिस्टिक्समा जानुपर्छ। मन्थली स्ट्याटिस्टिक्समा गयो तिमीहरू? देख्यौ म कसरी गयो मन्थली स्ट्याटिस्टिक्समा? गयो गएन? एक दुईजना निदाइरहेछ देखिरहेको छु मैले। अब निदा के गर्नु, तिमीहरूकै छ निदा। अब पढाउने मान्छे निदाएर भयो। ल है त, अब हेर यो सुरुको हेर है। यस्तो यस्तो कुरा भनिरहेको छु म, तिमीहरू निदाउँछौ भन्ने त के छ? जागिर खाने तिमीहरूले हो, आफूले जागिर खाइसकिएको छ, आनन्दै छ, पहिला खाइयो। ल हेर, यो चाहिँ हेर्नुपर्ने हुन्छ। 48 खर्ब डिपोजिट छ, 45 खर्ब चाहिँ कर्जा छ, लोन छ। यो लोन कति छ टोटल? टोटल डिपोजिट कति छ हेर्ने, यहाँ माथिको डिपोजिट, जहिले पनि डिपोजिट बढी हुन्छ लोन कम हुन्छ, किन सिडी रेसियो 90 छ नि त। देखिएन सर? ए क्या हुआ, क्या हुआ यार? ये तो पटक पटक क्या हुआ? एक्शन है, पटक पटक क्या क्या हुआ, क्या क्या हुआ? अब चाहिँ देखियो के? अब चाहिँ देखियो। आयो भनेर लेख्नुस् त, देखियो भनेर। हो आयो। ल यहाँ हेर न, माथिल्लो हेर्दै 2020 को नोभेम्बर, अब एक महिना अगाडिसम्मको डाटा हो यो हैन। अब चाहिँ यहाँनिर 48, एक महिना अगाडि नै होइन, अझ 15 दिन अगाडिको डाटा। 48 खरब डिपोजिट, 45 खर्ब चाहिँ यहाँ चाहिँ लोन छ। यो देखाउँछ यसले हाम्रो अवस्था कहाँ छ भनेर। डिपोजिट र उसको कुरा सबै कुरा यहाँ देखिन्छ के। यो चाहिँ तिमीहरू एकदमै। त्यसपछि तल जाम ल हेर अहिले। अब 27 वटा वाणिज्य बैंक, 17 वटा विकास बैंक, 17 वटा फाइनेन्स कम्पनी, 67 वटा माइक्रो क्रेडिट्स, माइक्रो फाइनेन्स भनेको गरेर 128 वटा, 29 पनि होइन हो, 129 त त्यो निफ्रा जोडेर, नेपाल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट जोडेर बल्ल 129 वटा भएको हो। देखिया छ? देखिया छ नि? हैन? यहाँ कोही कोही साथीहरु निदाएको देखाएको छु मैले। निदाउनले म निदाएको छु भनौँ त।
आई एम स्लिपिङ एन्ड आई एम ड्रिमिङ भनेर लेखौँ त। के सपना देखिरहेको छ त्यो पनि लेखौँ त साथीहरू। यहाँ अर्याल भन्ने साथी सुतेछन्, सुतेर सपना के देखाएको छ त्यो पनि लेखौँ न। ड्रिमिङ ब्याङ्कर हो प्रदीप भाइले चाहिँ राम्रो देखे है। यिनले मेरो जस्तै सपना निदाकोले कसरी भन्छ त हौ सर। आई एम ड्रिमिङ बट नट स्लिपिङ हो, एकदम राम्रो कुरा। टेकेन्द्रजीको कुरो मलाई मन पर्यो है, टेकेन्द्रजीको। त्यस्तो सपना त्यस्तो हुनुपर्छ जुन सुतेर मात्र देखिँदैन। त्यस्तो सपना साकार हुन्छ जुन हिँडेर पनि देखिन्छ, हिँड्दा हिँड्दै सपना देखिन्छ, बस्दा बस्दै सपना देखिन्छ। त्यो सपनालाई म्यानेजमेन्टमा भन्छ भिजन भन्छ, भिजन गोल भन्छ त्यसलाई। त्यो सुतेर भात खाएर घुरेर देख्ने सपना के सपना, त्यो त आराम गरे हो ज्यानलाई। लोकसेवामा चिट चोर्यो भने, लोकसेवामा चिट चोर्यो भने के हुन्छ सर भन्नुभएको थियो। चिट चोर्यो भने अब सिट हटाइदिन्छ होला, चिट चोर्नेको सिट हट्छ त्यहाँबाट। कुरो त्यही हो। लोकसेवामा चिट चोरेर पास भइन्न क्या, त्यो कुरो बुझे हुन्छ। चिट चोर्ने, लोकसेवामा चिट चोर्ने भन्ने मान्छेको कन्सेप्ट किन हुँदैन भने त्यो चिट चोर्ने तरिका लोकसेवा पास हुने हो, त्यहाँ नाम निकाल्ने हो होइन। त्यसो भएर लोकसेवामा चिट चोर्यो चोर्लान् पनि। ल यो त भयो, यो हेर्नु पर्यो साथीहरू है, यो हेर। त्यसपछि तलतिर जाऊ, यहाँनिर चाहिँ सबै कुरो यहाँ संसार चाहिँ मेजर फाइनेन्सियल इन्डिकेटर, यो त सबै कुरा पढ्नुपर्छ। हेर त टोटल डिपोजिट जिडिपी, जिडिपी र डिपोजिटको रेसियो कति छ 112.61। नेपाल यस्तो देश हो जहाँ जिडिपी भन्दा डिपोजिट बढी छ। तिमीलाई थाहा छ कि छैन? जिडिपी 42 खर्ब छ अनि डिपोजिट त 48 अर्ब आइहाल्यो है साथीहरू। यो फाइनेन्सियल एक्सेस भन्ने जुन वित्तीय पहुँचको कुरामा यो चाहिँ हेर्नुपर्ने हुन्छ क्या एकपल्ट तिमीले है। मैले अलिकति जुम गर्छु, यहाँ थुप्रो कुरो छ, क्यापिटल एडिक्वेसीका कुरा छन्, सबै कुरा छन्, तिमीले हेर। यो फाइनेन्सियल एक्सेस वित्तीय पहुँचमा छु नि त म अहिले, यो चाहिँ तिमीले जानकारी राख्नुपर्ने हुन्छ, यो चाहिँ गजबले जानकारी राख्नुपर्ने हुन्छ। ल हेर है, फाइनेन्सियल एक्सेस अझै ठुलो बनाइदिन्छु मैले। ओइ कहाँ भयो? देखिरहेछौ? ओ साथीहरू अलि जुम गर्नु न, जुम त गरिसकेँ त मैले। योभन्दा ठुलो जुम त के गर्नु हो, गर्ने र गरिदिन्छु गर्ने भए। ल भयो। ए यो जुम गर्दा यताको छोपियो नि त, फेरि जुम गर्नु मिलेन, यताको छोपिएपछि त के जुम गर्नु, यो मात्रै गर्नु मिल्यो, यो गर्ने बित्तिकै छोपिहाल्दो रहेछ। ल ओके, आफै जुम गर साथीहरू। ल नम्बर अफ इन्स्टिट्युसन्स भनेको 27 वटा, कमर्सियल ब्याङ्कहरू 27 वटा रहेछन् भन्यो यसले। ल कमर्सियल ब्याङ्कहरू 27 वटा रहेछन् है, 27, 17, 17। यहाँ विकास ब्याङ्क चाहिँ राखेको छैन है यसले, विकास ब्याङ्क राखेको छ यसले, लघुवित्त चाहिँ राखेको छैन है, लघुवित्त, लघुवित्तको डाटा छैन यहाँ, यसमा उसले राख्दैन लघुवित्तको डाटा यहाँ चाहिँ। नम्बर अफ ब्रान्चेस अनि नम्बर अफ डिपोजिट एकाउन्ट हेर्दा कति रहेछ, 3,94,13,555 नम्बर अफ डिपोजिट एकाउन्ट। 3 करोड जनसङ्ख्या, झन्डै 1 करोड बढी खाता देखिए के हो यस्तो? एउटा व्यक्तिको एउटा भन्दा बढी खाता छन्, धेरै खाता छन् हैन। यहाँ पनि होला, आई हेभ मल्टिपल एकाउन्ट डिपोजिट एकाउन्ट सर भन्ने। छेकियो र यो साथीहरू, छेकिरा हो, मेरोमा त छेकिया छैन त यहाँ। ओ साथीहरू छेकिरा हो र भनौँ त,
त्यही त यहाँ हेर नै अब बैंक नम्बर अफ डिपोजिट एकाउन्ट भनेको कति रहेछ भन्दाखेरि यी वाणिज्य बैंकमा मात्रै खाता हुनेको चाहिँ 3,42,00,000 67,464 अनि डेभलपमेन्ट बैंकमा जम्मा 46 लाख गर्दाखेरि 3,94,00,000 झन्डै 4 करोड डिपोजिट एकाउन्ट रहेछ हेर त साथीहरु 4 करोड खाता ओहो 3,94,00,000 मान्छे भन्दा बढी खाता हो एउटाको एउटा भन्दा बढी खाता छ लोन कतिको रहेछ नम्बर अफ लोन एकाउन्ट हेर न यहाँ 17,64,450 जम्मा 17,67,60,000 को मात्रै छ लोन एकाउन्ट चाहिँ ऋणी चाहिँ थोर रहेछ अनि ब्रान्चलेस बैंकिङ भनेको तिमीलाई थाहा छ जब बैंकको शाखा हुँदैन शाखा रहित बैंकिङ भन्ने हुन्छ उनीहरूले एजेन्ट मार्फत स्थानीय एजेन्ट मार्फत निक्षेप सङ्कलन गर्ने कार्य गर्छन् त्यो चाहिँ 1752 वटा रहेछन् यी बैंकका शाखा होइनन् यी एक्सटेन्सन काउन्टर पनि होइनन् बैंकको अन बिहाफ अफ द बैंकले चाहिँ लोनमा पर्यो हामी सबैको पर्यो यी भए शाखा रहित बैंकिङमा कारोबार गर्ने ग्राहकहरू रहेछन् 2,35,000 जो चाहिँ बैंकमा पुगेका छैनन् तर शाखा रहित बैंकिङमा चाहिँ पुगेका मोबाइल बैंकिङ कस्टमर कति छन् हेर त मोबाइलबाट चाहिँ रिचार्ज गर्ने मोबाइलबाट मनी ट्रान्सफर गर्ने यताउता गर्ने कति रहेछन् 1,51,00,000 1.5 करोड त नम्बर अफ मोबाइल बैंकिङ कस्टमर रहेछ 1.5 करोड त्यसमध्ये 1,34,00,000 त वाणिज्य बैंक रहेछ इन्टरनेट बैंकिङ चलाउने चाहिँ जम्मा 12 लाख रहेछन् 12,58,000 12,58,000 एटीएम कति रहेछन् देशभरि एटीएम जम्मा 4,000 रहेछ 4,370 एटीएम सबै बैंकका एटीएम जोड्यो भने चाहिँ डेबिट कार्ड एटीएम कार्ड भन्छौं डेबिट कार्ड 93 लाख रहेछ 93,69,000 डेबिट कार्ड यति गएका रहेछन् है अब त्यस्तै गरी क्रेडिट कार्ड जम्मा 2,04,000 गए रहेछ नेपालमा क्रेडिट कार्डको त्यति मार्केट छैन क्रेडिट कार्ड भनेको लोन हो नि त लोन दिएको हो नि त आम्दानी हुनेलाई बैंकले लोन दिने हो यो धेरै छैन यो मान्छे लिएकोले नि युज गर्दैन किन शपिङको लागि मात्रै हो प्रिपेड कार्ड भन्ने पनि छ 80,693 है डलर प्रिपेड कार्ड सर्टेन पैसा चाहिँ बैंकलाई तिरेर चाहिँ 80,693 को रहेछ कारोबार रहेछ नि है अनि तिमीले अनलाइन ट्रान्जेक्सन गर्न पाउँछ कि यसमा अनलाइन ट्रान्जेक्सन हैन डलर तिर्यो अनि अनलाइन चाहिँ डलरबाट पनि ट्रान्जेक्सन गर्न पाउने व्यवस्था त्यसमा छ ल यो चाहिँ यहाँले हेर्नु पर्ने हो यो हो वित्तीय पहुँच अरु हेर्नु पर्दैन यो मुख्य डाटा चाहिँ यहाँले हेर्नु पर्छ साथीहरु हेर्न सकिन्छ यो साइटमा जान सकिन्छ हजुर इन्स्योरेन्स बैंकिङको कुन सेक्टरमा पर्छ अरे इन्स्योरेन्स भनेको बैंकिङै होइन इन्स्योरेन्स भनेको छुट्टै हो इन्स्योरेन्स भनेको इन्स्योरेन्सै हो त्यो बैंकिङ होइन है त इन्स्योरेन्स भने जोडिन्छ बैंक र भनेको चाहिँ इन्टर रिलेटेड छन् जस्तो लोन लिनलाई अब बैंकले लोन दिन्छ कसैलाई इन्स्योरेन्स गर्नुपर्छ त्यो प्रपर्टीको लोनको त सेक्युरिटी खोज्छ नि त बैंकले अब होम लोन दियो भने बैंकले त्यो घरको इन्स्योरेन्स खोज्छ इन्स्योरेन्स नगरिकन होम लोन दिँदैन कुनै बिजनेस लोन दियो भने त्यो बिजनेस पनि त्यो स्टकको इन्स्योरेन्स गरिदिएको हुन्छ है कसैलाई अटो लोन गाडी लोन दियो भने त्यो गाडीको पनि इन्स्योरेन्स नगर दिँदैन बैंकले किन बैंक रिस्कमा त बस्दैन नि त भोलि केही भयो भने इन्स्योरेन्स कम्पनीले तिर्दिन्छ त्यसैले इन्स्योरेन्स र बैंक भनेका छुट्टा छुट्टै हुन् कि तर दे आर इन्टर रिलेटेड ल आजलाई यति गरौँ त साथीहरु है कस्तो एकदम ठिक होला दिपेश पाण्डेजीले सही कुरो गर्नुभयो आज गुड नाइट साथीहरु
ठिक छ सबै अब सर म्यामहरू हैन धेरैजनाले कमेन्ट गरिराख्नु भएको छ। अब तपाईहरुलाई के समस्या छ त्यस्तो भने यहाँहरुले चाहिँ गुनासो राख्न सक्नुहुनेछ। म तपाईहरुलाई अनम्युट गर्दैछु। बोलेर पनि तपाईहरुले राख्न सक्नुहुनेछ भने लेखेर पनि राख्न सक्नुहुनेछ है सबैहरुले। ल तपाईहरुलाई अनम्युट गर्दैछु मैले। युट्युबमा सब्स्क्राइब गरिदिनु। रमेश जोशी 2 रहेछ नि भनेको। खिस्तास हजुर माया कोर्समा छु। अब हेर खुल्या होला। माया कोर्समा। 3 डट माइ कोर्समा खुल्या होला। अब बोल्न सक्नुहुनेछ यहाँहरुले। अब तमा गएर म तैलेबाट आउने हो। अहिले म तपाईलाई भन्नु पर्छ एकैछिन यो गर्नुपर्छ। हजुर बोल्न सक्नुहुन्छ यहाँहरु। बोल्न चाहनुहुन्छ भने अनम्युट गर्दैछु। बिहान क्लास चाहिँ अर्चनाजी सराज एक्जाम भयो। एक्जाम भयो नि। तपाईहरुको ग्रुपमा नि म लिंक राखिदिन्छु हैन। ग्रुपमा पनि लिंक राखिदिन्छु। नमस्ते हजुर नमस्ते हजुर। सर यो नोट जुन पठाउनु भयो सबै इंग्लिश मिडियममा छ सर। इंग्लिश मिडियममा छ हजुर। नेपाली पनि पठाइदिनु न सर हामीहरुलाई। नेपालीमा पठाउनु पर्यो। सर सर नेपाली पनि पठाइदिनु। हुन्छ हुन्छ सर। अब हामी यसो नेपालीमा पनि छ। अब आजको नेपालीमा पढाउनु भयो सरले चाहिँ हैन अलिअलि। सरले त नेपालीमै पढाउनुहुन्छ। यता नेपालीको चाहिँ नोटहरु पनि छ सरको अनि त्यो पठाउनु नि सर। हुन्छ हुन्छ ठीक छ हामी पठाउँछौँ है। अब अनि नेपाली मोर्निङ ग्रुप सर अनि मोर्निङ ग्रुपमा हामीहरुको कहिलेदेखि स्टार्ट हुन्छ सर? मर्निङ ग्रुपमा